के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित आस्था बेरी युभी गार्ड सन प्रोटेक्सन क्रिम, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। आस्था बेरी युभी गार्ड सन प्रोटेक्सन क्रिम, मैले पाए सोचेको सबै। के हदसम्म टरेको छ, तर यो स्थायी रूपले टरेको पनि होइन। यो आत्मालोचना नेपालको इतिहासमा प्रथम पटक चाइनिज गमले टाँसेको राजनीति हो। नेपालमा जब जब ध्रुवीकरण हुन्थ्यो, के अरे इन्डियाको फेभिकोलले टाँस्ने प्रचलन थियो, यसपटक चाहिँ नि प्रथम पटक चाइनिज फेभिकोलले पनि नेपालको राजनीति टाँसिँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण स्थापित भएको छ। तर यो क्षणिक हो जस्तो मलाई लाग्छ। अनि त्यो विवादलाई एकातिर पन्छाउँदै गर्दाखेरि त्यो आफ्नो ठाउँमा रहला होइन, तर जनता र सरकारको भूमिका जनतामा कतिको प्रभावकारी देख्नुहुन्छ? होइन, सरकारको भूमिका त जनतामा प्रभावकारिता होइन कि त्यो दुई तिहाईको करिब करिब बहुमतको सरकार, स्थिर सरकार आम नेपाली जनताको आकांक्षा र जनताले त्यो स्थिर सरकार गठन गर्ने अवसर कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीले दियो। तर केपी ओलीले जनतालाई दिएको जनादेश आम नेपाली जनता र देशको विकास, आम नेपाली जनताको सुख शान्तिको लागि भन्दा पनि अथवा सेवाको लागि भन्दा पनि आफ्नो स्वार्थ सिद्ध गर्नलाई ती सम्पूर्ण जनादेशलाई प्रयोग गर्यो। जसले गर्दाखेरि यत्रो बहुमतले निर्वाचित केपी ओली यो मध्य भागमा आएर यति अलोकप्रिय हुनुको कारण पनि त्यही नै हो। भनेपछि जनताको नजरबाट तपाईले हेर्दा सरकार अहिले पुरै असफल छ? जनताको नजरबाट त त्यसै असफल छ भन, उसकै पार्टीको नजरबाट असफल भइसक्यो। ऊ त जम्दै जरा पदच्युत नै भयो नि त। मङ्गल थापाजी, यो बारेमा के भन्नुहुन्छ? अब आङ्काजी दाइले भनेको कुरा आफ्नो तर्फबाट स्वाभाविक रूपमा चाहिँ उहाँलाई स्वाभाविक रूपमै भन्नु त्यति चाहिँ असन्दर्भी लाग्दैन। तर म के भन्न चाहन्छु भने हामीले सामन्ती निरङ्कुश फाल्यौँ होइन, केन्द्रीकृत एकात्मक व्यवस्था फाल्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ होइन, राणाहरू फाल्यौँ। यो फालिए सँगसँगै जुन खालको मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यही कम्युनिस्टका नेताहरूले यी 3 करोड नेपाली जनताले ल्याएको म भन्न चाहन्छु। तर के हो भने केपी शर्मा ओलीज्यूको लोकप्रियता देखेर, उहाँको चाहिँ राष्ट्रवादी चिन्तन देखेर, राष्ट्रवादी विचार देखेर जुन खालको पछिल्लो समयमा 3 करोड नेपाली जनताले उहाँलाई 2/3 मेजोरिटीको सरकारको नेतृत्व 5 वर्षको लागि तपाईँ गर्नुहोस् भनेर जुन खालको एउटा जनादेश दिनुभएको छ, पक्कै पनि उहाँको यो के अरे भावनालाई, उहाँको यो चाहिँ जनताको भावनालाई, दुःखलाई हामीले चाहिँ प्राज्ञिक ढङ्गले आगामी दिनमा केपी शर्मा ओलीज्यूकै नेतृत्वमा मुलुकको विकास होइन, समृद्ध नेपाल, सुखी नेपालका सपनाहरूलाई पुरा गर्न उहाँले पर्छ। किनभने उहाँ जनताको नेता हो होइन, राष्ट्रको सेवक हो, जनताको सेवक हो, नोकर हो। चाहिँ यो जो चाहिँ एउटा अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जनताबाट चुनेर आएको मान्छे। उहाँ कुनै तानाशाह शैलीबाट, कुनै चाहिँ अराजकतावादी शैलीबाट, कुनै सिआईको एजेन्ट भएर, कुनै रको एजेन्ट भएर होइन, कोही इन्टरनेसनल पोलिटिक्सको एजेन्ट भएर आएको नेता उहाँ होइन। उहाँको नेपाली आन्दोलनमा आफ्नै एउटा खालको छवि छ, त्याग सङ्घर्ष छ, बलिदान छ। त्यो बलिदानलाई, त्यो मूल्याङ्कन, उहाँको सङ्घर्षलाई उहाँ 14 वर्ष जेल बस्नुभएको छ। लोकतन्त्र ल्याउनु, परिवर्तन ल्याउनु होइन, सामाजिक आर्थिक रूपान्तरण गर्नको लागि जेल बसेको एउटा नेता हो, देशभक्ति नेता हो। तर उहाँका कमजोरीहरू छन्। मैले अहिलेको सरकार पुरै दुधले नुहाएको हो भन्न म चाहन्न, किनभने अहिलेका सरकारका कमजोरीहरू छन्। यी कमजोरीहरूलाई आगामी दिनमा करेक्सन गरेर मुलुकको चाहिँ दिगो शान्ति, समृद्ध नेपालको चाहिँ एउटा चाहिँ अभियानमा लाएर मुलुकको समाजवाद र साम्यवादका नीतिहरू के हो, सिस्टम के हो, अहिलेको तत्काल 21 सेन्चुरीको जनताले के चाहेको छ, परिवर्तन चाहेको छ, कुनै शासन। अब लोकतान्त्रिक शासन प्रणालीबाट चाहिँ मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ। हामी देशभरिमा बस्ने विभिन्न समुदायका, विभिन्न जात जातिका मानिसहरूलाई, ती दिग्गज व्यक्तिहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तर के भने पछिल्लो समयमा पृथकतावादी सोच भएका, मुलुकलाई विखण्डनतिर लाने होइन, जातीयका आधारमा राजनीति गर्ने होइन, कुनै चाहिँ एउटा कास्टिजमका आधारमा राजनीति गर्ने जुन खालका चाहिँ पछिल्लो समयमा समाजमा आएका छन्, त्यस्ता व्यक्तिहरूले नेपाललाई चाहिँ
कहिले पनि समृद्ध बनाउन सक्दैन, कहिले पनि विकास बनाउन सक्दैन, उन्नति बनाउन सक्दैन भन्न चाहन्छु। किनभने आजको हाम्रो अभियान भनेको आङ्गाजी दाइको अभियान पनि देश बनाउने हो, अहिलेको नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूको पनि देश अभियान हो। तर अहिलेको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सच्चिनु जरुरी छ, किनभने अहिलेको टाइम भनेको कुर्सीसँग लडेर इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएर मुलुकलाई चाहिँ दुर्गन्ध बनाउने काम गर्यो भने त्यसको हिसाब किताब नेपाली जनताले लिनुपर्छ। आज म जस्तै युवाहरू, डिग्री गरेका युवाहरू विदेशिएका छन्, खाडी मुलुकमा आफ्नो पसिना बगाइरहेका छन्। त्यो पसिनाबाट आएको रेमिटान्सले आज यो देशको चाहिँ समृद्धिको एउटा बाटोमा लिने नेताहरूलाई जुन खालको एउटा प्रतिनिधित्व गर्ने एउटा सहयोग विकास र समृद्धिको क्षेत्रमा सहयोग गर्नुभएको छ, उनीहरूका भावनालाई र सर्वा र श्रमजीविका चाहिँ साथीहरूको चाहिँ हामीले उद्धार गऱ्यौँ भने यो नेपाली जनताले हामीले छुट दिनेवाला छैन। हामीले लेनिनका मार्क्सवादका सिद्धान्त पढ्यौँ, लेनिनका पढ्यौँ, होचिमिनका पढ्यौँ, डाक्टर चे गावाका पढ्यौँ, माओ सेतुङका पढ्यौँ हैन, तर लेनिनका पढ्यौँ, तर हामी सिद्धान्त मात्र कहिलेसम्म पढ्ने? अब हामी व्यवहारवादी भएर सबै सिद्धान्तलाई मानेर हामी अमेरिका जस्तै चाइना जस्तै व्यवहारवादी बनेर मुलुकको नागरिकको समस्याको समाधान गर्नुपर्छ। तपाईँको भनाइअनुसार विवादित भनाइ त तपाईँभित्रै छ नि हैन, बाजिएको छ नि। तपाईँ आफै भन्नुहुन्छ 3 करोड नेपालीले चाहिँ मत दिएर बनाएको सरकार केपी ओलीको नेतृत्वमा। तपाईँ आफै भन्नुहुन्छ विखण्डनवादी जातीय नारा उठाउने पक्ष पनि छन्। 3 करोड सबैले केपी ओलीलाई चाहिँ भोट दिएको भए त त्यस्तो विवाद त आउँदैन थियो होला। विवाद यस्तो सर, अब मलाई पक्कै पनि लाग्छ भने अहिलेको सरकार 2/3 मेजोरिटीको सरकार हो, यो चाहिँ जनताबाट चुनेर आएको सरकार हो। मैले भने अहिलेको सरकारलाई असफल बनाउने विभिन्न किसिमका तत्त्वहरू लागिरहेका छन्। त म त्यो नाम किराम म गर्न चाहन्न, किनभने सामाजिक अभियन्ताको नाउँमा सुन्नुहोस्, सामाजिक अभियन्ताको नाउँमा जनतालाई चाहिँ समृद्ध बनाउँछु, रोजगार बनाउँछु भन्ने नाउँमा जनतालाई जुन खालको एउटा भरमको खेती गरेका छन्, विज्ञानवादीको खेती गरेका छन्, भरम फैलाएका छन्, त्यस्ता तत्त्वहरूपछि चाहिँ हामी सजग हुन तयार छौँ। हामी सधैँ बारे अब लोकतन्त्र गणतन्त्रलाई समाप्त पार्यो भने अबको विकल्प के म भन्न चाहन्छु। आङ्काजी दाइ, एउटा तपाईँलाई मैले यसैमा भन्न चाहेँ होइन, तपाईँले पनि यसमा जवाब दिनुहोस्। उहाँले भन्नुभएको विखण्डनवादी कसरी बुझ्नुहुन्छ त्यो शब्द? 2-3 कुरा अब उहाँको भनाइमा 2-3 कुरा। एउटा कुरा नेपालको जुन प्रकारको निर्वाचन प्रणाली छ, केपी ओली 3 करोड नेपाली जनताले निर्वाचित प्रधानमन्त्री होइन। केपी ओली सामान्यतः झापाको एउटा निर्वाचन क्षेत्रबाट 30-35 हजारको भोटले जितेर आएको व्यक्ति हो र पार्टीभित्र उहाँ जाने अध्यक्ष निर्वाचित भयो, त्यसको हैसियतमा उहाँ देशको प्रधानमन्त्री हो। उहाँले त भन्दै हुनुहुन्छ 3 करोड जनता। त्यही त मैले भन्दैछु नि, हामी त्यसै कारणले प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग पनि त्यही हो। एउटा निर्वाचन क्षेत्रको 30-40 हजारले जिताएर पठाएको व्यक्तिले 3 करोड नेपालीलाई शासन गर्नु त्यो नैतिकताले पनि दिँदैन। एक र अर्को कुरो उहाँले भन्नुभयो कसैलाई रहेको एजेन्ट भन्नुभयो, कहिले उसो उहाँ यो नेपालको इतिहासमा काङ्ग्रेस र प्रजातन्त्रवादीहरू दक्षिणसँग जन जोडेको छ, तैपनि दक्षिणका 1-2 नेताहरूसँग उहाँको परामर्श हुने हामीले सुनेका छौँ। त्यसो त नेपालका राजा त्रिभुवनको पालादेखि, राणाको पालादेखि हिजो चाहिँ गणतन्त्रात्मक व्यवस्थामा माओवादी आउन्जेलसम्मको सबै सन्धिहरू दिल्ली दरबारमै गएर भएको यो कुरा लुकाएर लुक्ने। हिजो त्रिभुवन के भन्छ भारतको एम्बेसीमा पसेर चाहिँ दिल्ली नगएको भए यो देशको राजा पनि हुने थिएन। हिजो कृष्णप्रसाद सिटौला र बिपीहरूले गिरिजाप्रसाद कोइरालाले चाहिँ नेपालको प्लेन हाइज्याक गरेर फारबिसगञ्जमा ल्यान्ड नगरेको भए यो देशमा बौद्धहरू पनि आउने थिए होइन। हिजो प्रचण्ड र यिनीहरू चाहिँ भारतमा बसेर चाहिँ जनयुद्ध नेपालमा गणतन्त्र पनि आउने थिए। त्यस कारणले यो प्रकारको के अरे भनौँ न शक्तिहरूसँग नेपालको राजनीतिको अलिकति चाहिँ बेला बखतमा परामर्श सम्पर्क भयो। तर चमत्कारी कुरो के भयो भन्दाखेरि यसपटक एउटा चीनको कम्युनिस्ट पार्टीको नेता आएर यहाँको कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिनु भनेको मतलब देशको सार्वभौमिकता कहाँ चाहिँ बन्धक राख्न गयो त यसपटक कम्युनिस्ट पार्टीले? हेर्नुहोस् विगतमा भारतबाट हुने हस्तक्षेपको हामी राष्ट्रवादीहरूले जोरदार त्यसको विरोध गर्थ्यौँ। अहिले आएर
यो कम्युनिस्ट पार्टीभित्रको उसलाई कसैले चलाएको छैन। हेर्नुहोस्, नेपालको राजनीतिमा बहुमतको सरकार कसलाई अवसर दिएको थियो भन्दाखेरि हिजो पञ्चायत हालेपछि काङ्ग्रेसले पायो। काङ्ग्रेसले पनि त्यसलाई जनता र देशको लागि प्रयोग गर्न सकेर खालि गिर्जा र शेरबहादुर देउवाको झगडामा त्यो स्वाहा भयो। त्यसपछि 10 वर्ष जनयुद्धपछि कसले प्राप्त गर्यो? माओवादीले त्यो बहुमतको सरकार बनाउने अवसर प्राप्त गर्यो। त्यो पनि प्रचण्ड वैद्य विप्लवको झगडाले त्यो पनि स्वाहा भयो। अब अहिले आएर कम्युनिस्टलाई त्यो अधिकार दिएको छ, कुनै बाहिरबाट केही हस्तक्षेप भएको छैन बहुमतको सरकार चलाउनलाई। प्रचण्ड, माधव, वामदेवबाट यो सबै समस्या उत्पन्न भएको भनेपछि आफूभित्र झगडा हुने अनि आफ्नो पार्टी कमजोर हुने, सरकार चलाउन नसक्ने अवस्थामा नै भ्रष्टाचार गर्ने, हैन? तपाईँको चाहिँ केपी ओलीको चाहिँ के भन्छ अनैतिकताको चाहिँ कुरा सुरु गर्ने भए उसका चाहिँ पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री स्वर्गीय चाहिँ रविन्द्र अधिकारीले 4 अर्ब भ्रष्टाचार गरेर व्हाइट बडी विमान खरिद गर्दा भन्ने चाहिँ त्यत्रो समितिले भने नि त, किन कारबाही भएन? त्यसपछि गोकुल बास्कोटासँग 70 करोडको चाहिँ के अरे त्यत्रो प्रमाण जुटेको चाहिँ टेप बाहिर आयो। भानुभक्त ढकालले सामान खरिद गरेर चीनबाट चाहिँ व्यापारीसँग मिलेर चाहिँ नीतिगत भ्रष्टाचार गरेर त्यत्रो कुरा उठ्यो। सुनकाण्ड छ, निर्मला पन्तको चाहिँ बलात्कारको घटना छ। यत्रो चाहिँ महामारीको बेलामा सिङ्गो राष्ट्रलाई सरकारको हामी आलोचना नगरौँ, यो रोकथामको लागि हामी सबैले सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामी सबले सरकारको प्रत्येक कमी कमजोरीलाई नऔँलाइकन मुखमा टेप लगाएर सरकारले गरेका ती रोकथामको अभियानलाई हामीले सहयोग गर्यौँ। तर हामी चाहिँ यता सरकारको अभियानमा चाहिँ साथ दिने, सरकार चाहिँ के गर्ने? अध्यादेश ल्याउने, देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, चीनबाट डाइरेक्ट हस्तक्षेप गर्न लगाउने, चीनका राजदूत रातारात चाहिँ तपाईँको चाहिँ बालुवाटारदेखि लिएर चाहिँ तपाईँको प्रचण्ड निवासदेखि लिएर संसार ठाउँमा घुम्ने, यसरी नाङ्गो हस्तक्षेप। म चीन विरोधी होइन, यस्तो खालको चाहिँ नाङ्गो हस्तक्षेप न हामी अमेरिकाको सहन सक्छौँ न भारतको सहन सक्छौँ। हामी चीन, किन नेपाल आफै हो सार्वभौम सम्पन्न राज्य हो र यहाँका राजनीतिक पार्टीहरू उहाँले भने जस्तो गरेर अर्कालाई रहेको आरोप लगाउने। तपाईँले के आरोप लगाउनु? तपाईँको त आज यति बेला चीनको राष्ट्रपति रातारात त्यो 3टा नेताको सँग नपुगेको भए स्थिति के हुन्थ्यो त्यो तपाईँ पनि त एउटा कार्यकर्ताको कारणले अनुमान गर्न सक्नुहुन्थ्यो नि। अनि यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? दाइलाई मैले एकछिन रोकिएँ, मङ्गल थापाजी भनिदिनु न त, अहिलेको अवस्थामा सरकार र जनता चाहिँ सँगै हुन पर्थ्यो महामारी नियन्त्रणको लागि। सरकारले भनिसक्यो जनताले साथ दिन्छ, अहिलेको सरकार उहाँले त भन्नुभयो नि, उहाँको विचार हो नि त, उहाँको विचार नीतिगत भ्रष्टाचार कहाँ गरेको छ भने यहाँ सुन्नुहोस्, अहिले हावाको पछाडि नलागौँ। अहिलेको सरकार स्थिर सरकार हो, अस्थिर सरकार होइन। चाइनाले गरेको सहयोग हामीले बिर्सदैनौँ, किनभने एउटा महामारीको बेला कोभिड-19ले नेपाललाई पनि प्रत्यक्ष असर परेको बेला चाइनाले सहयोग गरेको कुराहरू पनि हामीले प्रशंसा गर्नुपर्छ। र अहिलेको सरकार न चाइना प्रेमी छ न भारत प्रेमी छ, अहिलेको सरकार नेपाली जनता प्रेमी छ, नेपाली समाज प्रेमी छ। राष्ट्रिय एकताको चाहिँ पक्षमा लिएर अगाडि प्रभावित ढङ्गले अगाडि बढाउने पक्षमा त्यो सरकार चाइनाले गरेको होइन, त्यो गलत हो, त्यो गलत हो। चाइना हाम्रो छिमेकी राष्ट्र हो, भारत पनि हाम्रो छिमेकी राष्ट्र हो। किनभने हामीले दुईटै राष्ट्रलाई कूटनीतिक हिसाबमा हामीले फकाउन सक्नुपर्छ। किन फकाउनुपर्छ भने देशको समृद्धिको लागि, विकासको लागि, देशको हरेक क्षेत्रको परिवर्तनको लगानीको लागि हामीले कुनै पनि शक्तिलाई हामीले चिडाउनु हुन्न। तर कूटनीतिक तरिकाले चाइना, अब भारत त हाम्रो छिमेकी राष्ट्र हो, तपाईँलाई थाहा छ होइन? चाइनाले चाहिँ अहिले नेपालको विकास र समृद्धिको लागि विभिन्न किसिमको अतुलनीय भूमिका गर्नुभएको छ। चाइनाले कहिले पनि नेपालको अहित चाहँदैन, चाइनाले हितै चाहन्छ। तर के भने अहिलेको सरकार 2/3 मेजोरिटीको सरकार भनेको जनताको सरकार हो। जनताद्वारा चुनिएको सरकारलाई हामीले जनताको सरकार भन्न मिल्छ। कुनै पार्टी भन्दा पनि अहिले देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भने देशको प्रधानमन्त्री हो, नागरिकको प्रधानमन्त्री, कुनै पार्टीको भन्दा पनि। अहिले उहाँले कुरा गर्नुभयो चलखेल भइरहेछ, कुनै पनि चलखेल भइरहेको छैन। किनभने अहिलेकै नेतृत्वले मुलुकको समृद्धि र विकास गर्छ भनेर जुन खालको एउटा विश्वास गरेको थियो, त्यो विश्वासलाई यदि नेपाली जनताको सपनालाई जुन आश छ, जुन अप्टिमिस्टिक छन् अहिलेको सरकारप्रति, यदि 5 वर्षसम्म अहिलेको सरकारले विकास र समृद्धि गर्न सकेन, परिवर्तन गर्न सकेन, नेपाली नागरिकहरूलाई रोजगार दिन सकेन, कृषिको क्षेत्रमा परिवर्तन गर्न सकेन भने त्यसको हिसाब किताब आगामी दिनमा नेपाली जनताले
गर्ने चाहिँ म भन्न चाहन्छु। अरू कुरा के भने हामी चाहिँ कुनै पनि राष्ट्रलाई इन्टरनेसनल पोलिटिक्सबाट हामी गाइड भएर कुनै पनि राष्ट्रलाई गाली नगरौँ, किनभने हामीलाई विश्वमा चाहिँ सबै राष्ट्रको चाहिँ खाँचो छ। किनभने हामी चाहिँ आर्थिक हिसाबमा कमजोर छौँ, हामी हरेक चाहिँ इन्फ्रास्ट्रक्चरमा कमजोर छौँ होइन। दार्ती सङ्घायको चाहिँ सहयोग अहिलेको समृद्धिलाई र विकासका सपना सिद्धान्तलाई पुरा गर्नको लागि आवश्यक छ भन्न चाहन्छौँ। केपी शर्मा ओली हामी गुलाम बन्ने होइन, हामी गुलाम बन्ने होइन, कूटनीतिक तरिकाले हामी पञ्चशीलको सिद्धान्तलाई मान्ने मान्छौँ। तपाईँको पञ्चशीलको सिद्धान्त अनुसार हामी अगाडि जान्छौँ। उहाँको भनाइ के भयो भन्दाखेरि चीनले हस्तक्षेप गरेको छैन, त्यो होइन, पञ्चशीलका आधारमा भयो। होइन अरूलाई चाहिँ रको एजेन्ट, तपाईँले रको एजेन्ट भनेर कसलाई भन्नु? होइन नि दाइ, यहाँ तपाईँ न होला, तपाईँलाई भने होइन मैले, सोसुकैले भन्नु न, किन छ नि दाइ। नेपालमा भएको कुनै पनि राजनीतिक सङ्गठन, त्यो काङ्ग्रेस होस्, चाहे त्यो हिन्दूको चाहिँ राजतन्त्रको चाहिँ मुद्दा बोक्ने राप्रपा होस्, त्यो एउटा आधिकारिक नेपाल सरकारले स्वीकारेको राजनीतिक सङ्गठन हो। त्यो राजनीतिक सङ्गठनको श्रेयलाई बदनाम गराउनलाई तथा नाम कसलाई रको एजेन्ट, कसलाई सियाको एजेन्ट, कसलाई के को भन्छ भने अब आज तपाईँको पार्टीमा 12 बजेको घाम जतिको छर्लङ्ग भयो कि पार्टी विभाजनको सङ्घारमा पुगिरहँदाखेरि चाइनिजका राजदूत रातारात भएर भोलिपल्ट आत्मालोचना गरेर सुन्नु न होइन, यो एकता हुनुको पछाडि यो हस्तक्षेपलाई नेपाली जनताले कसरी मूल्याङ्कन गर्ने, एउटा कुरा नम्बर 1 कुरा है। नम्बर 2 कुरा उहाँले भन्नुभयो सरकारको लोकप्रियता। मलाई भन्नुहोस्, नेपालको सरकारले, केपी ओलीको सरकारले यो 2 वर्षको अवधि त सक्यो, 2 वर्षको अवधिमा त्यस्तो अद्भुत नेपाली जनताले वाह गर्ने, मुखले रेल ल्याइदिइहाल्यो, मुखले घर घरमा चाहिँ ग्यास पुऱ्याइदिइहाल्यो, मुखले पानी जाँच ल्याइहाल्यो होइन। त्यो उहाँको सपना ल्याउँछु भन्न त पाइयो नि त, केही टाइम लाग्ला छ, एकैचोटि आउँछ रेल। तपाईलाई 2 वर्षमा चाहिँ कुनै पनि देश शक्तिशाली सपना त उहाँले सपना राख्नु, भिजन त राख्नु पर्यो, विचार राख्नु पर्यो। प्रधानमन्त्रीज्यूले मुद्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा गरेको सार्वजनिक सम्बोधनमै उहाँले भनेको छ अबको 2 वर्षभित्र उहाँले यही कुरा भन्नुभएको छ। यदि मैले भनेको कुराहरू भएका छन् भने फेरि मेरो छेउमा अन्तर्वार्ता लिन आउनुहोस् भने, त्यो त पुरै चाहिँ तपाईँको सार्वजनिक सञ्चार माध्यममा रेकर्डेड कुरा हो। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यदि यो पार्टी यति लोकप्रियको भइदिएको भए अहिले हेर्नुहोस्, सारा देशमा अलपत्र परेका कोरोना भाइरसको कारण अलपत्र परेका नागरिकहरूलाई त्यो देशको सरकारले आफ्नो राजदूतलाई समायोजन गरेर उनीहरूलाई आफ्नो देशमा लगिसके। नेपालकै कुरा गरौँ, नेपालबाट को पहिलो नम्बर 1 त अस्ट्रेलियामा उसको नागरिक लाग्यो। नेपाली मूलका मान्छेहरू जो अस्ट्रेलियन नागरिक उनीहरूले पनि लिएर गयो, त्यसपछि अमेरिकाले लिएर गयो, त्यसपछि भारतले लिएर गयो, रुसले लिएर गयो, फ्रान्सले लिएर गयो। अहिले जुन मानिसले कमाएको अरबौँ रेमिटेन्समा यो देश चल्दैछ, उसले पठाएको डलर चाहिँ खाना मिल्ने, नेपाल भित्राउन मिल्ने, अनि त्यो डलर कमाउने खाडी मुलुकमा अहिले नेपाल आउन चाहने मान्छेलाई त हामीले क्वारेन्टाइन छैन, हामी के व्यवस्था गर्छ, रोक्न पाइन्छ? सरकारको लोकप्रियता हो। थापाजीलाई नै एउटा कुरा सोध्न चाहे होइन, जुन चाइनाबाट हस्तक्षेप भएको छैन भन्नुभयो तपाईँले, यही अहिलेको महामारीकै विषयमा एउटा कुरा म एउटा जोड्न एउटा छ। उहाँ जसरी जनतालाई दिग्भ्रमित बनाए नि, उहाँले आफ्नो कार्यकर्तालाई दिग्भ्रमित बनायो भने कुरो मैले बुझाएँ होइन। त्यस्तो चीनले तपाईँको जुन सहयोग, जुन स्वास्थ्य सामग्री चीनबाट आएको छ नि, त्यो चीनको सरकारले दिएको सहयोग होइन, त्यो चीनको एउटा व्यापारीसँग खरिद गरेको सामग्री हो। अनि ठिकै छ, म त्यहाँ पनि जाउँला दाइ होइन। मैले भन्न चाहेका भन्दा यो महामारीको सन्दर्भ आउँदै गर्दाखेरि सरकारले चाइनाबाट विद्यार्थीहरू ल्याएर आएको थियो होइन, क्वारेन्टाइनमा राखियो पनि ठिक भयो भनेर फर्काइएपछि अनि पछिल्लो समय सरकारमा चाहिँ नेतृत्वकर्ता पार्टीकै विवाद चर्किँदै गर्दाखेरि चाइनिज राजदूतको त्यो नेताहरूसँग भेट्नको दौडधुप र 2066 सालमा प्रचण्डको सरकार ढल्नै लाग्दा त्यति बेलाका राजदूत राकेश सुदको दौडधुप उस्तै थियो नि होइन र? होइन, यस्तो भनौँ, त्यतिखेरको अस्थिर सरकार थियो, अहिलेको के भने पर्मानेन्ट गभर्मेन्ट हो अहिलेको। त्यतिखेरको सरकारसँग अहिलेको सरकारलाई तुलना गर्न मिल्दैन, यो दुईटै सरकार हो क्या।
किनभने तपाईँ केपी ओलीको नजरमा मात्रै हेर्नु होइन केपी ओलीको नजरमा होइन केपी ओली भनेको राष्ट्रप्रेमी नेता हो होला उहाँका चाहिँ कमजोरीहरू मैले भनिसकेँ उहाँका सचिवालयका कमजोरी हुन सक्छन् तर नेकपाका नेताका कमजोरी हुन सक्छन् तर केपी ओलीलाई ल हामीले गाली गरौँ ल हटाउँ ल प्रधानमन्त्रीबाट त्यसपछिको विकल्प को हो त अनि रोडमा आएर फुर्ती हानेर हुन्छ भने केपी ओली बाहेक अरू नेतै छैन अहिले नेतै छैन भने अहिले देशले मागेको नेता भने केपी शर्मा ओलीज्यू हो तपाईँ प्रश्न बुझ्नुहोस् के उहाँको विचार उहाँको समृद्धि मेरो आकाङ्क्षा भन्ने त्यो किताब पढ्नुहोस् त्यहाँभित्र मुखले भनेर होइन मुखले भन्दा व्यवहारमा हुन्छ के तपाईँ केपी ओलीको यत्रो समर्थन केपी शर्मा ओलीले यहाँ सुन्नुहोस् केपी शर्मा गर्न नसकेको मैले यत्रो उदाहरण दिएँ अहिलेको सरकारले केपी ओलीले गरेका मलाई भन्नुहोस् तपाईले अहिलेकै सरकार पर्मानेन्ट तपाईले भन्दामा सबै हुने हो र हैन अहिलेको सरकार जनताको अगाडि बुझाइदिनु तपाईको विचार अहिलेको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयनमा ल्याएको ल्याएन हैन कर्मचारी समायोजन भएको छ विधिको शासनमा अहिलेको सरकार हिजोको सरकार भन्दा जनताको सेवा र देशको सेवा भन्नु नि त सिंहदरबारका चाहिँ राजनीतिक कुरा जनताका चाहिँ के अरे सिंहदरबारका चाहिँ समस्याहरू गाउँघरमा अहिले के अरे पुगेको छन् कसरी पुगे किन पुगेको छैन दाइ अहिले सबभन्दा ठुलो समस्या त्यही हो यदि सङ्घीय सरकारले सम्पूर्ण प्रदेशलाई दिनुपर्ने अधिकार नदिएको भए अहिले सङ्घीय सरकार आत्मनिर्भर हुन्थ्यो आर्थिक स्रोत खुम्चाएर चाहिँ राखिरहेछ अधिकारहरू हामी अहिले हाम्रो देश कोभिड-19बाट सङ्क्रमित भएको छ अनि त्यसले कोभिड-19ले हाम्रो देशलाई असर पारेको छ अहिले मुलुकको चाहिँ नागरिक र सामाजिक अभियन्ता उहाँ जस्तो दिग्गज व्यक्तित्वहरू अहिले नाना थरी गाली गर्दा हैन बकवास गर्नुभन्दा पनि अब हामी चाहिँ केपी ओलीले न त कोभिड-19लाई चाहिँ रोकथाम गर्न प्रभावकारी कदम किन गरे लकडाउन गरेन लकडाउन मान्छे संसारले गरेछ होइन नि त्यो भारतले गरेछ शक्तिशाली कति नागरिकको मृत्यु भएको छ नेपालमा कसैको भएको छ त्यो जनसङ्ख्या बढी छ एउटा ऐतिहासिक जनसङ्ख्या त्यत्रो भएको छ हामी यसो मलाई मेरो कुरा पुरा गरिदिनुहोस् म एउटा कुरा टाङ्गा मेरो कुरा केपी ओलीले न त कोभिड-19ले रोकथाम गर्न सक्यो न संहितालाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यो सही ढङ्गले कार्यान्वयन गरेको न जनता र देशको लागि सही सेवा केही गरेन भने नेपाल जनताले भाडे कारबाही गर्नुपर्छ म भन्न चाहन्छु किनभने अहिलेकै सरकारले कोभिड-19बाट चाहिँ त्यसको असर पर्ला भनेर जुन खालको एउटा लकडाउनको व्यवस्था नेपाली नागरिकलाई सजग गराएको छ सचेत गराएको छ होइन विभिन्न किसिमका इक्विपमेन्टहरू लिएर देशको के अरे 7वटै प्रदेशमा त्यो खालको एउटा के अरे सामग्रीहरू उपलब्ध गराएको छ योभन्दा कसरी कोभिड-19बाट कसैको मृत्यु त भएको अमेरिकामा के अरे इटालीमा फ्रान्समा कति भयो अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्र जो कि हरेक क्षेत्रमा विश्वलाई चुनौती दिने चाहिँ राष्ट्र आज चाहिँ 70,000 भन्दा बढी मान्छेको मृत्यु भएको छ कोरोना भाइरसबाट हैन 10 लाख भन्दा मान्छेहरूको सङ्क्रमित छ तर नेपालमा एउटा 59 जना जति सङ्क्रमित छ र एउटा पनि मृत्यु भयो त्यो सफलता होइन केपी शर्मा ओलीज्यूको राम्रो कुरालाई हामीले पर्सनल गर्नुपर्छ के सर देशमा धेरै सरकारले वाक स्वतन्त्रतामा बन्देज लगाएकै छैन हेर्नुहोस् यो यत्रो मिडिया इमान्सिपेसन यो तपाईँ जस्ता एउटा अहिले सरकारले कसैलाई बन्देज अलि भर्खर तपाईँ उहाँ जस्तो बकवास बोल्नुहुन्छ भने उहाँलाई म दिग्गजमा व्यवहारिक सुन्नुहोस् उहाँ जस्तो मेरो सिनियर मान्छे को समर्थकहरूले मैले भने सरकारको तपाईँ कम्युनिस्टको पनि समर्थक हुनुहुन्छ तर हामीले आम जनताको अगाडि सार्वजनिक माध्यमहरूमा आफ्ना अभिव्यक्तिहरू राख्दाखेरि जनतालाई विश्वास हुने प्रमाण छ जस्तै उहाँले भन्नु वाक स्वतन्त्रको कुरा एउटा पूर्व प्रधानमन्त्री यो देशको राज्य शासन चलाएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको इन्टरभ्यू लिएको अभियोगमा रेडियो नेपालका चाहिँ त्यो कार्यक्रम सञ्चालक र निर्देशकलाई निलम्बन गर्ने भयो त भाग त्यो त उहाँको शैली नै भएर जुन खालको उहाँ जस्तो विद्वान मान्छेले प्रधानमन्त्रीलाई निज व्यवहार देखाएको जुन खालको डाक्टर बाबुरामले चिन्दैन त 30 वर्ष जनयुद्ध लडेर हामी जस्ता युवाहरूलाई हैन पढ्नुहुन्न बुर्जा शिक्षा पढ्नुहुन्न भनेर बन्दुकको नाल समातेर समाउन चाहिँ बाध्य बनाए गणतन्त्र लोकतन्त्र ल्याउँछु भने बुर्जा शिक्षा पढ्नुहुन्न भने तर आज ती बाबुरामले फेरि चाहिँ तार्किक कुरा गर्नुहोस् न तपाईँ जस्तो युवा मान्छेले तार्किक कुरा गर्न सिक्नुहोस् कि तपाईँ भविष्यको चाहिँ नेता हुने मान्छेले तपाईँले जनताको अगाडि तार्किक कुरा गर्नुहोस् मैले भन्न खोजेँ के मतलब भने यदि वाक स्वतन्त्र भइदिएको भए एउटा वक्ताले बोलेको चाहिँ कुरा त उसलाई चाहिँ किन जिम्मेवारी अब तपाईँले मैले जे बोलेँ उहाँको नैतिक जिम्मेवारी हुन्छ त्यो पनि तपाईँ मेरो जिम्मेवारीको कुरा हो एउटा कुरा अर्को कुरा एउटा सचिवले
प्रचण्डको विरुद्धमा चाहिँ के अरे आफ्नो चाहिँ टिप्पणी गरे नि। वाक स्वतन्त्र भनेको आफ्नो राजनीतिक विश्लेषण गर्न पाउने हो। त्यो राजनीतिक विश्लेषण अब नचाहिने चरित्र हत्या गर्ने, उसलाई नङ्ग्याएको फोटो राख्ने, कुकुरको टाउका राखेर चाहिँ टाँच्ने, यस्तो खालको चाहिँ अमानवीय अलिकति अमर्यादित काम पनि गरेको छ। तर एउटा राजनीतिक चाहिँ शिष्टताभित्र बसेर राजनीतिक विश्लेषण गर्न पाउँदैन होइन। आङ्काजीको चाहिँ जातिवादी नेता यो मानेमा हो भनेर मलाई विश्लेषण गर्छ मान्छेले। त्यो राजनीतिक विश्लेषण गर्दाखेरि उसलाई चाहिँ साइबर क्राइमबाट चाहिँ थुन्न पाइन्छ। त्यस कारण मैले के भन्छु भन्दाखेरि तपाईँ हामी जस्तो तपाईँ त जनजाति युवा, त्यही कारण मलाई पनि डाक्टर हर्क गुरुङले त्यो भन्थ्यो, हामीले जनताको अगाडि अन्तर्वार्ता दिँदाखेरि, जनतालाई सम्बोधन गर्दाखेरि आफ्नो मनका चाहिँ भावनामा बग्ने होइन के, तथ्याङ्क र यथार्थपरक ढङ्गले तथ्याङ्कमा टेकेर आफ्नो अभिव्यक्तिहरू दिने हो होइन। तपाईँ के अरे अहिलेको सरकारको तपाईँ समर्थक हुनुहोला, तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता रहनुहोला, तैपनि मैले भन्न खोजेको मतलब केपी ओलीले तपाईँ हामी सबलाई थाहा छ, तपाईँ पनि एउटा कार्यकर्ता हो। रेलको कुरा कस्तो मजाकले भन्नुभएको थियो, हामीलाई पनि गर्व लागेको थियो होइन। त्यसपछि आएर पानी जाँचको कुरा गर्नुभएको थियो, घर घरमा ग्यास हुन्छ, ठ्याक्क चाहिँ मिटर स्विच अन गर्ने, त्यसपछि ग्यास बाल्ने भन्नुभयो। अहिले उहाँ चाहिँ मान्छे ग्यास लिनको लागि 3 घन्टा 4 घन्टा लाइन लाग्नु पर्ने अवस्था। त्यही कारण मैले भने देशको प्रधानमन्त्रीहरूले पनि बोल्दाखेरि होइन अलिकति हेक्का राखेर राज्यको संयन्त्रसँग त्यसको अध्ययन अनुसन्धान गरेर बोल्नु पर्यो। अब कोरोना भाइरसको बारेमा उहाँले दिएको अभिव्यक्ति कति हास्यास्पद भन्नु त। उहाँकोमा त्यत्रो विद्वत डक्टर्सहरू छैन। अनि प्रश्न उठ्यो केपी ओलीले आफ्नो चाहिँ विद्वत सल्लाहकारहरूको सल्लाह मान्दैन कि अथवा सल्लाह दिए पनि नमान्दा आफूले मन जे लाग्छ त्यति बोल्छ भनेको। त्यही कारण एउटा प्रधानमन्त्रीले कोरोना भाइरस के हो भन्ने बारेमा सार्वजनिक अभिव्यक्ति दिन जरुरी थियो र त्यो त विशेषज्ञहरूले दिने कुरा हो होइन। तपाईँ विशेष गरी अब जातीय मुद्दाहरू बढी उठाउनु पनि हुन्छ होइन, बाहुनवाद पनि भन्नुहुन्छ, एकात्मक राज्य प्रणालीको अन्त्य भयो मङ्गल थापाजीले भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ? होइन, एकात्मक राज्य प्रणालीको कसरी अन्त भयो उहाँले पनि भन्नुभयो। मैले भने अघि नै मैले भने तपाईँ हामी जस्तो अभियन्ता र प्रत्येक के अरे भनौँ न मान्छेहरूले बोल्दाखेरि तार्किक कुरा गर्नु पऱ्यो। एकात्मक राज्य सत्ता भनेको हाम्रो समाज चाहिँ समावेशी छ, तर सिंहदरबार समावेशी भएन, राज्य सत्ताहरू समावेशी भएन। अहिले पनि तपाईँको प्रधानमन्त्री हुने होडबाडी चल्यो। कम्युनिस्ट 250 वर्ष गणतन्त्रका लागि जुन युद्धको अग्रपङ्क्तिमा चाहिँ गोला र बारुद लड्ने त को थियो भन्नुहोस् न? वर्षमान पुन नन्दगिरी पासङ्गर होइन। 9 वर्षको चाहिँ एउटा नानीको आमाले हातमा चाहिँ काखमा नानी लिएर चाहिँ हातमा मेसिन गन लिएको तस्बिर हाम्रो अगाडि जलजल्दै आउँदैन। अनि अहिले देशको प्रधानमन्त्री हुने बेलामा जनजातिको नाम महिलाको नाम आयो। त्यही मान्छे गरी दोहोरिरहने। वामदेवलाई एउटा पहाडे बाहुनलाई यो देशको प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्न तयारी हुने, अनि त्यो हिजो मुक्तिको नाममा बन्दुक बोक्ने एउटा महिलालाई प्रधानमन्त्री बनाउन संविधान संशोधन हुनु पर्दैन? सुभाष नेमाङलाई चाहिँ के अरे प्रधानमन्त्री बनाउन सकिँदैन? रामबहादुर थापा बादललाई प्रधानमन्त्री बनाउन सकिँदैन? हो, यस कारणले सेना प्रमुख पहाडे बाहुन, आइजिपी पहाडे बाहुन, न्यायाधीश पहाडे बाहुन, आयोग नियोग पहाडे बाहुन। हङकङ र बेलायतमा अधिकांश त्यहाँका बस्ने नेपाली मूलका मान्छेहरू जनजाति हुन्। त्यहाँका मान्छेले हामीलाई चाहिँ आदिवासी जनजाति राजदूत पठाइदिनु पर्यो भने 20 वर्ष भयो युद्ध लड्यो, आन्दोलन गरेको, अहिलेसम्म पाएन। हो, यसलाई भन्छ नस्लवादी राज्य सत्ता। अनि कसैको मुखले चाहिँ परिवर्तन भयो भन्दामा पत्याउने हो त? त्यही कारण तपाईँ हामीले यथार्थपरक ढङ्गले यसको जिम्मेवार कसलाई देख्नुहुन्छ तपाईँ? यो राज्य सत्ताको हो बाबा। मैले कुरा उठाएँ नि त हिजो, मैले अन्तर्वार्ता मैले भने मैले कुरा बुझ्दाखेरि आज यो पार्टी एकजुट किन भयो भन्दाखेरि दुईटा कारण। एक, चीनले हस्तक्षेप गर्यो अथवा चीनको सहयोग प्राप्त भयो सभ्य भाषा र अलिक सकारात्मक भन्दाखेरि। अर्को के हो भन्दाखेरि जनजातिहरूले पनि आवाज उठायो, अब प्रधानमन्त्री हामीलाई बनाउनुपर्छ। घरिघरि चाहिँ नि प्रचण्ड हामीले नहेरेको प्रधानमन्त्री हेरेको नि त होइन, झलनाथ र माधव नेपाल नहेरेको हेरेको, वामदेव गौतम 2-2 चोटि के अरे गृहमन्त्री र मन्त्री भएको। त्यस कारण अब नयाँ अनुहार, बरु युवा ल्याउँ होइन, नयाँ जोस जाँगर हो, युवा ल्याउँ होइन। भएन महिलाहरू ल्याउनुहोस्, अब भएन जनजाति। मैले भने प्रचण्ड र चाहिँ के अरे केपी ओलीको हाराहारीमा हाम्रो के अरे चाहिँ कम्युनिस्ट पार्टीभित्र नेताहरू छैनन्, छन् नि, उनीहरूलाई प्रधानमन्त्री बन्नु। एउटा चाहिँ के अरे के अरे हाम्रो के भन्छ के अरे हाम्रो विद्युतको के अरे उसको नाम कुलमान घिसिङले यत्रो चाहिँ अद्भुत चमत्कार गर्छ।
होइन महावीर पुनले एउटा चाहिँ त्यत्रो रिमोट चाहिँ एरियामा दुर्गम क्षेत्रमा के अरे एउटा इन्टरनेट पुर्याउन सक्छ सन्डु गुरुङले एउटा आश्चर्य विश्वलाई आश्चर्यचकित बनाउने चाहिँ चक्षुको चाहिँ अपरेसन गर्न सक्छ भने यो देशको प्रधानमन्त्री 250 वर्षमा अहिलेसम्म हुन सकेन एकचोटि मनिषमान चाहिँ त्यो के अरे राजाको पाला भएको थियो त्यो पनि मनिषमान सिंह लेखे श्रेष्ठ लेखेको उसलाई पाउँदैन थियो शर्त नै थियो तिमीले श्रेष्ठ लेख्न पाउँदैन सिंह मात्रै लेख्ने भनेर सिंह लेखेर उसलाई यो देशको प्रधानमन्त्री बनाइयो त्यो अवस्था त छैन नि अहिले त परिवर्तन त्यही कारण मैले के भन्छु भन्दाखेरि राज्य सत्ता हाम्रो शासन व्यवस्था पटक पटक परिवर्तन भए पनि हाम्रो गुनासो के भन्दाखेरि शासक कहिले पनि परिवर्तन राणा ढाल्यो बहुदलीय व्यवस्था त्यही पाहाडे बाहुन पञ्चायत ढाल्यो के अरे त्यसपछि आयो फेरि पनि त्यही पाहाडे बाहुन भन 10 वर्ष जनयुद्धपछि फेरि पनि राज्य के अरे शासन व्यवस्था फेर्यो गणतन्त्र आयो त्यसपछि त्यही पाहाडे बाहुन पार्टी फुट्दा पनि त्यही पाहाडे बाहुन पार्टी चाहिँ जुट्दा पनि त्यही पाहाडे बाहुन अनि अरू चाहिँ त्यो देशको कार्यकारिणी अधिकार फेरि पाउँदैन विकल्प दिनुभएको छ के यो प्रश्न गर्न सजिलो हुन्छ होइन कतिपय कुरा ठिक छ मैले भने नि विकल्प दिनुभएको जनताले तपाईँ पनि फेरि यो के अरे नस्लीय चिन्तनबाट चाहिँ प्रश्न गर्नु भएन वामदेव गौतम भनेको जनताले हराएको हो कि होइन हराएको मान्छेले यो देशको प्रधानमन्त्री बनाउन कानुन संविधान संशोधन हुन्छ भने सुभाष नेम्बाङ त सिटिङ के अरे हो उपनेता हो संसदीय दलको भइसकेको त छैन नि हजुर चर्चा चल्यो अब फेरि भकुण्डो बनाउने वामदेव गौतमलाई भन्ने कुरो पो चलिरहेको छ मैले के भन्छु भन्दाखेरि हारेको जनताले चाहिँ के अरे चाहिँ परास्त गरेको मान्छेलाई संविधान संशोधन गरेर देशको प्रधानमन्त्री बनाउने कल्पना त्यो कम्युनिस्ट पार्टी जस्तो भित्र हुनु त्योभन्दा नस्ले चिन्तन के हो त्योभित्र भएको सुभाष नेम्बाङको बारेमा किन सोचेन त्योभित्र बस्ने महिला चाहिँ योजना युद्ध मैदानको अग्रपङ्क्तिमा योजना मेसिन गन बोक्ने महिलाको बारेमा किन सोचेन मङ्गल थापाजी के लाग्छ अब दाइले नक्सलवादी चिन्तन नेकपा भएको छैन केही कुराहरू कमजोरी भएको छ जुन चाहिँ उहाँ दाइले वामदेवलाई चोर बाटोबाट अथवा असंवैधानिक बाटोबाट देशको प्रधानमन्त्री बनाउन खोज्नु त्यो दुर्भाग्य हो त्यो नेपाली जनताको पक्षमा होइन किनभने उहाँलाई त बर्दिया क्षेत्रबाट त्यहाँको जनताले तपाईँ 5 वर्षको लागि वेट गर्नुहोस् तपाईँ देश बाहिर के अरे सरकार बाहिरबाट देशको समृद्धि र विकासको लागि सहयोग गर्नुहोस् भन्ने जुन खालको एउटा वातावरण जुन खालको एउटा जनादेश दिनुभएको छ पक्कै पनि यो सिद्धान्तलाई अहिलेको सरकारले त्यो जनमतको कदरलाई अहिलेको सरकारले मानेन भने अहिलेको वामदेव के अरे गौतमलाई मुलुकको प्रधानमन्त्री भयो भने देश दुर्घटनातिर जान्छ होइन यो प्रक्रिया हामी लाग्यो सुभाष जुन चाहिँ मलाई के भने म दाइलाई पनि के अपिल गर्न चाहन्छु तपाईँ आङ्काजी शेर्पा एउटा जनजातिको छोरो हो तपाईँले यो देशको कार्यकारी प्रमुख बन्न पाउनुहुन्छ त्यो नेपालको संविधानले कहीँ पनि रोकेको छैन दाइ होइन तपाईँ आफ्नो चाहिँ क्षमता प्रकट गर्नुहोस् वामदेवको के क्षमता दियो कि उसलाई चाहिँ यो देशको संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने अनि यो देशको सभामुख भएर दुईचोटि सभामुख भएको सुभाष नेम्बाङको नाम किन आएन भन्ने प्रश्न सुभाष नेम्बाङ भनेको नेपाल कम्युनिस्टको इथिक्स र मोरालिटी भएको एउटा उहाँको छुट्टै खाले भिजन र विचार भएको दुईटा कुरा सुभाष नेम्बाङ पनि यो देशको प्रधानमन्त्री बन्नुपर्छ बन्नु हुँदैन भन्ने मेरो बन्नुपर्छ उहाँ जस्तो एउटा इनोसेन्ट मान्छे मलाई लाग्छ उहाँ जस्तो इनोसेन्ट मान्छे उहाँ जस्तो चाहिँ बौद्धिक अथवा तार्किक क्षमता र इमानदारी भएको व्यक्तित्व अहिलेसम्म यो मुलुकको कुनै पनि पार्टीमा अर्को तर्क त्यो राख्नुभयो नि त मैले तपाईँ राख्नुभयो नि त त्यो यसै प्रसङ्गमा एउटा अर्को तर्क म के दिन्छु भने यो उसको यो खस भाषाबाट उखान छ नि कोनी के भन्दा नि कालपल्की भन्छ नि के कसो अरे हजुर बुढीमरी भन्दा पनि कालपल्की भने यो प्रसङ्ग कसरी चल्यो भन्दाखेरि जनमत माधव नेपाल हारेको मान्छे होइन कुञ्ज एउटा नेवार खोज्ने उसलाई बाहुनको पद किन छोड्न लाउँदैन माधव नेपाललाई ल्याउनका लागि एउटा जनजाति नेवारले के गर्यो आफू निर्वाचित भएको मान्य छोडेर उसलाई चाहिँ मान्य बनाएर यो देशको प्रधानमन्त्री बनाएको होइन काल त्यहीँबाट पल्किएको के अब फेरि वामदेवलाई प्रतिनिधि सभाको चाहिँ उ ल्याउनको लागि पाल्पाको हाम्रो के अरे एकजना के अरे मगर के अरे नारद मुनि राणा होइन नारद के थापा मगर छ मैले चिन्छु होइन राणा मगर हो अब उहाँलाई चाहिँ ए बाबा त्यसको ठाउँमा के अरे शङ्कर पोखरेलको पद किन छोड्न लाउँदैन हिजो मात्र रविन्द्र अधिकारीको श्रीमती जिन त्यहाँबाट निर्वाचित उसको पद किन छोड्न लाउँदैन जहिले पनि बोलीको बोको चाहिँ जनजाति मधेसीहरू हुनुपर्छ जनजाति र मधेसीका भावनालाई हामीले बुझ्नुपर्छ सरकारले किनभने मधेसका हकहरू के अरे जनजातिका हकहरू संविधानले दिएको कुरा छ
केही होला नि कमजोरीहरू त्यसलाई करेक्सन दलबहादुर राणा मगरलाई जनजातिका चाहिँ इच्छा के हो आकांक्षा के हो त किनभने हिजो चाहिँ योभन्दा अगाडि गणतन्त्र आउनुभन्दा अगाडि जनजातिको प्रतिनिधित्व नेपालको चाहिँ म्यानेज पोलिटिक्समा थिएन अहिले छ जनजातिकै मुख्यमन्त्रीहरू छन् त्यो हाम्रो चाहिँ वर्षमान पुनको के अरे श्रीमती जनजाति उहाँ सभामुख हुनुभयो सुभाष नेमाङ होइन अब चाहिँ यस्ता जनजातिका चाहिँ भावनालाई पनि समेटेको छ तर के भने कार्यकारीमा पनि पुग्नुपर्छ महिला यो देशमा उपसभामुख सुब्बालाई किन राजीनामा दिन लाग्यो भन्नु त उहाँ त कानुन मन्त्री हो छुट्नुहोस् न ऊ बाबा उसले भन्यो म एउटा डाक्टर हुँ म उपसभामुख चलाउन सक्छु अथवा मलाई सभामुख बनाउनुहोस् होइन म शिवमाया तुम्बा आफैले उसले भन्यो नि त उसले राजीनामा दिन मानेन अनि बलिको बोको बनाएर छोड्यो लास्टमा चाहिँ राजीनामा दिन बाध्य होइन बलिको बोको होइन केही कुराहरू शिवमाया तुम्बा हाम्रोको ठाउँमा शिवमाया शर्मा शिवमाया ओली भएको भए जनजातिका विचारहरूलाई हामीले अहिले राधा ग्याउने जातीयताका आधारमा राजनीति गर्ने ती सामाजिक अपराधी हो नै म सिधै भन्छु तर जनजातिलाई अधिकार दिनुपर्छ जसरी बाहुनहरूलाई क्षेत्रीहरूलाई दिएको छ त्यही चाहिँ इक्वालिटी व्यवहार राज्यले चाहिँ जनजातिलाई दिनुपर्छ किनभने नेपालको संविधान 2072 को धारा भाग 3 धारा 8 मा राइट टु इक्वालिटी छ अब समानताको हक तपाईलाई अर्को नष्टे चिन्तन जातिवादी भाग्य भन्नु हामी जातिवादी हामी नेपाली हो के आम देशमा सबै ठाउँमा बसोबास गर्ने समुदायहरूलाई हामी इक्वालिटी व्यवहार गर्नुपर्छ तपाईले नि यो चाहे त्यो राज्यको क्षेत्रमा हो चाहे त्यो नस्लवादी हो तपाई सुन्नु नस्लवादी भनेको के हो हिटलर छैन मैले पढाएको छु दाइ तपाई ग्यास चेम्बरमा त्यसरी जलाछ सबभन्दा सुन्नु सबभन्दा तपाई पहिलो के हो भन्दाखेरि तपाई जन्मिँदाखेरि तपाई आफ्नो थर म जन्मिँदा म के हुँ शेर्पा हुँ म नेपालमा बसे म नेपाली शेर्पा भएँ अमेरिकामा गएर बसे म के हुन्छु अमेरिकाको शेर्पा हुन्छु शेर्पा त मेरो छोड्दैन नि म चाहिँ नि के अरे बेलायतको नागरिकता लियो भने म चाहिँ बेलायतको शेर्पा हुन्छौँ त्यही कारणले शेर्पा मेरो मेरो सुन्नु शेर्पा मेरो रियल पैसा अब सुन्नु जातिको आधारमा मैले तपाईँ युवालाई तपाईँको चेतनाको बिर्को नखोल्नु नै दुःख लाग्छ क्या मैले भर्खर तपाईँलाई उदाहरण दिइसकेँ तपाईँकै कम्युनिस्ट पार्टीभित्र जातिवाद कति रहेछ नस्लीय चिन्तन कति रहेछ भने मैले तपाईँलाई भर्खर उदाहरण दिएँ अब त तपाईँको चेत पनि खोल्नुहोस् न तपाईँ पनि अर्को अङ्काजी भएर कुरा गर्नुहोस् तपाईँ पनि यत्रो प्रशिक्षण तपाईँलाई मैले दिइसकेपछि पनि अहिले पनि तपाईँ आफ्नो पार्टीको असाध्य चाहिँ नजानिदो पाराले प्रतिरक्षामा नउत्रिनुहोस् मैले भन्न खोजेको कुनै जमानामा म पनि कम्युनिस्ट पार्टी नै थिएँ त्यो पार्टीले जब पहिलो संविधान सभामा हाम्रो पक्षमा भएको संविधानलाई विघटन गर्ने काम नेकपा एमाले विघटन गरे त्यसपछि मैले छोडेँ त्यो पार्टीभित्र हिजो को थियो अहिलेका चाहिँ उपेन्द्र यादवहरू यी महन्त ठाकुर थिए कि काङ्ग्रेस थिए कोही एमाले थिए त्यो व्यक्तिहरूले किन त्यो पार्टी छोडे त यत्रो उसको योगदान छ उत्रो मेहनत छ ऊ त्यो पार्टीभित्र चाहिँ ठुल्ठुला मन्त्री पद खान हैसियत थियो उनले किन छोड्यो भन्दाखेरि यो पार्टीभित्र बसेर मेरो मुक्ति होला मैले राजनीतिक अवसर पाउँला तेरो मेरो जाति समुदायको मुक्ति यसले दिन सक्दैन भनेर त पार्टी खोलेर अहिले 2 नम्बरमा त सरकार त गठन गर्यो नि त त्यो राजनीतिक चेतना तपाईहरु जस्तो युवामा हुनु पर्यो अब हामी त ढाडा काटिसकेको बुढो मान्छे हो हैन त्यही कारण तपाईहरु जस्तो युवामा चाहिँ जस्तै भारतको अम्बेडकर हैन को कुरा छ त्यो भावनामा विद्रोहीपना आउनु पर्यो बाबा हिजो साम्यवाद बहुदलीय जनवाद मार्क्सवाद वर्गीय उत्पीडनको अन्त हुँदाखेरि जातिको पनि जुन उत्पीडन अन्त हुन्छ भन्ने कम्युनिस्ट पार्टीले अनि जातीय उत्पीडन भएन भन्दा त्यो उत्पीडन अन्त भएन भनेर कराउने मान्छेलाई चाहिँ जातिवादी भन्ने अनि त्यो उत्पीडन लादिराख्नेले चाहिँ जो अब चाहिँ राष्ट्रवादी हुने यस्तो खालको व्याख्या पनि त हामीले स्वीकार्नु हुँदैन भन्ने मेरो तपाईलाई विगतमा मङ्गलजी अब तपाईँ त्यही कम्युनिस्ट पार्टीकै एउटा युवा नेता पनि हुनुहुन्छ हैन विगतमा माओवादीले युद्ध गर्दै गर्दाखेरि जातीय राज्यकै मुद्दा अगाडि बढाएको हो हैन पछि अब त्यहाँबाट एउटा जनमत पनि सिर्जना भएको थियो त्यो सत्य त हामी भुल्न सक्दैनौँ नि हैन त्यो सत्य नै हो र पछि ती एजेन्डाहरू जुदाएर तत्कालीन एमाले र माओवादीको एकता भयो तपाईले त्यो भन्दै गर्दाखेरि जातीय नारा आउँदै हुँदैन भन्दै गर्दाखेरि माओवादी र एमालेको एकता अझै नभएको भान तपाईलाई हुन्छ होइन नि मलाई अहिले माओवादी र एमालेको एकता भएको छ भावनात्मक एकता भएको छ पक्कै पनि यो चाहिँ कसैले इन्ट्रेस्टको आधारमा टुट्ने र फुट्ने पार्टी होइन फुटे आफै समाप्त हुन्छ कम्युनिस्ट मैले धेरै कुरा यो व्याख्या विश्लेषण गरेँ जुन हिजोको दिनमा पूर्व माओवादीहरूले जातीयताका नारा हैन दलितका नारा
अनि चाहिँ शेर्पाका नारा अनि बाहुन छेत्रीका नारा जुन खालको चाहिँ लुट्यो, अब चाहिँ जनजातिलाई यो अधिकार दिउँ भनेर जुन खालको एउटा मुभमेन्ट गरेको थियो, पक्कै पनि ती कमजोरीहरू अहिले छन्, नभएका होइन। तर हिजो माओवादीले यस्तो गरेका थियो, अब हामीले पनि यस्तो गर्नुपर्छ भन्ने होइन। किनभने अहिलेको जनता भनेको 21 सेन्चुरी कुनै जातिवाद भन्दा पनि अहिलेको जनता विकास चाहन्छ, रोजगार चाहन्छ, शिक्षा चाहन्छ, स्वास्थ्य चाहन्छ। साइन्स एन्ड टेक्नोलोजीमा इन्टरनेसनल फर्ममा चाहिँ अगाडि हरेक क्षेत्रमा अगाडि बढ्न चाहन्छ के। अब कुनै जातका आधारमा तपाईको त्यो साइन्स मलाई भन्नुस् न, ठीक छ? हैन मैले भने मलाई इन्टरफेयर नगर्नु। मैले हजुर बुझ्दा के भने म तपाईँ आई सुड रेस्पेक्ट यु के, यु आर माई सिनियर के, वेट गर्नु, वेट फर के टाइम के। म के भन्न चाहन्छु भने अब मैले भने नि अहिलेको सरकारले अहिलेको पार्टीले केही जातिवादीका केही चाहिँ के अरे समुदायका भावनाहरू नबुझेको छ, मलाई त्यस्तो लाग्दैन। नबुझेको छ भने पक्कै पनि बुझ्नु जरुरी छ। किनभने कुनै पनि समुदायका नागरिकहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नारामा ल्यायौँ भन्ने, तर चाहिँ टक्सियौँ भन्ने, तर भित्री रूपमा चाहिँ त्यो किसिमको व्यवहार देखाएन भने त्यसको खवादार जनजातिले गर्ने मौका पाउँछ र अग्रसर पनि हुनुपर्छ। म आङ्काजी दाइलाई मेरो सिनियर मान्छे हो, मेरो अभिभावकले उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको विचारलाई म रेस्पेक्ट गर्छु। तर कुरो के हुन्थ्यो भने अब हामी देशभरिमै बस्ने समुदायका, चाहे त्यो बाहुनको छोरा होस्, चाहे त्यो जनताजीको छोरा होस्, चाहे त्यो दलितको छोरा होस्, चाहे त्यो राउटेको क्षेत्र हो, सबैलाई इक्वालिटी समानको व्यवहारसहित होइन मुलुकको चाहिँ अथवा जनजातिको छोरा यदि मुलुकको कार्यकारी बन्न चाहन्छ भने ऊ चाहिँ दलीय सिस्टममा आएर जनताका चाहिँ सेन्टिमेन्ट जितेर होइन आगामी चुनावमा त्यो किसिमको एउटा विचार, त्यो किसिमको एजेन्डा उनीहरूको समुदायमा लिएर त्यो खालको लोकप्रियता ल्यायो भने त हामी मान्न तयार छौँ। तपाईँको एउटा के आयो कुरो भन्दाखेरि नि बुझेको छन् तर बोलिरहन्छन् भन्ने खालको तपाईँको कुरो आयो होइन कि जनजातिहरूको नियतै गलत हो त एकदम। अब यहाँ सुन्नुहोस् न, हाम्रो जनजातिहरूमा पार्टीभित्र भएका जनजातिहरूमा जहिले पनि दास मानसिकता भयो के, आफू शासक कहिले नहुने। अशोक राई थिए म्यानिफेस्टोमा लाटारेर गए आफै समाप्त भए। इगोइजम आजै हाम्रो ऊ भाइ जस्तो जने युवाहरू त झन् पार्टीको दासै भएर, दास नभनौँ, पार्टीको विरुद्ध म दासै होइन, म दासै होइन। दास मानसिकता भनेको मतलब दास मानसिकता भनेको मतलब राजनीतिमा के हो भन्दाखेरि मालिकले अराएको पराएको गर्ने होइन। त्यसले आफ्नो सुन्नु न, त्यसले आफ्नो हित गर्छ या गर्दैन, अहित या गर्छ या गर्दैन, उसले त्यो अनुमान गर्दैन। मेरो मालिकले भन्यो यो कुरा सही हो, अब मैले मालिक कम्युनिस्ट पार्टीमा मालिक र दास भन्ने हुँदैन। मैले मालिकले भनेको हामी मालिक र दासका पुँजीवादी र साम्यवादी विचारका विरोधी हौँ हामी। मैले के भन्दछु भने हिजो शेरबहादुर तामाङ द्वन्द्ववाद पढे मान्छे भौतिकवाद हो, साइन्स त्यो तपाईँको त्यो सिद्धान्त त्यो तपाईँको खल्तीमा राख्नुहोस् के। नेपाल जस्तो बहुजातीय मुलुकमा प्रयोग नहुने द्वन्द्वात्मक भौतिकवादको अर्थ के हुन्छ? नेपालको सन्दर्भमा द्वन्द्वात्मक भौतिकवाद कसरी प्रयोग हुन्छ तपाईँलाई मलाई हामीले समाजका राम्रा र नराम्रा विचारहरूलाई अध्ययन गरेर शेरबहादुर तामाङलाई जिब्रो चिप्लिँदाखेरि राजीनामा दिन लगाएन कानुन मन्त्री। तपाईँ त कम्युनिस्ट पार्टी हो नि त, कानुन मन्त्री हो कि होइन? एउटा अनि त्यसपछि सुन्नुहोस् न, अहिले आएर 4 अर्बको भ्रष्टाचार अभियोग लगाएको रविन्द्र त मरे, उसलाई केही पनि गरेन। अहिले भानु ढकालमाथि त्यत्रो चाहिँ प्रश्न उठेको छ, केही पनि गरेन होइन। त्यसकारण तपाईँको द्वन्द्वात्मक भौतिकवादले यो विभेद पार्टीभित्र हामी अनुहार हेरेर विभेदको आधारमा के भन्नु छ तपाईँको भौतिकवादले? यदि चाहिँ के अरे भानुभक्त ढकालले त्यो किसिमको भ्रष्टाचार गरेको छ भने नेपालमा सम्मानित अदालत छ, अख्तियार अनुसन्धान आयोगहरू छन्, विभिन्न किसिमको कानुन संविधान छ। अख्तियार को छ भन्ने होइन, त्यो किसिमको प्रमाण ल्याउनुस् के, प्रमाण बिनाको त्यो एउटा प्रमाण ल्याउनु पर्छ। युवाहरूले म पनि के अरे भानुभक्त ढकालको पक्षमा होइन, तर उहाँले यदि उहाँ भ्रष्टाचार हो भने कानुनले हामीले कारबाही गर्नुपर्छ। अहिले हाम्रो लडाइँ नै त्यो ढाकछोप गर्नुहुन्न के। केपी ओली प्रधानमन्त्री भएपछि हिजो ज्ञानेन्द्र जसरी चाहिँ आफ्नो वंश नष्ट भएपछि यो देशका राजा भए, राजा हुँदाखेरि उसले 3टा कुरा राम्रो कुरा गरेको थिए। केपी ओलीले पानी जहाज ल्याउँछु भने जस्तै उसले पनि 3टा पानी जहाज रेल ल्याउने कुरा गरेको थिए। तर पछि के गर्यो? न्यायालय पनि आफ्नो अधीनमा, मन्त्रीमण्डल पनि आफ्नो अधीनमा होइन, सेना सबै गर्नुभयो। अहिले आएर केपी ओली प्रधानमन्त्री भएपछि के भयो भने ठ्याक्क त्यही शेरबहादुर तामाङ कानुन मन्त्री हुने बित्तिकै उसको माता हातमा रहने महाधिवक्ता वक्तव्यकारलाई कसको माथा हातमा रहन्थ्यो भन्नुहोस् पहिला?
कानुन मन्त्रालय अहिले कहाँ छ तपाईँ कम्युनिस्टको जुन युवाले त्यो कुरो बुझ्नुहोस् है यो किन भयो त्यो अर्थ पनि तपाईँले बुझ्नुपर्छ त्यसपछि आएर रामबहादुर थापा गृहमन्त्री भयो राष्ट्रिय अनुसन्धान कहाँ गयो अहिले कहाँ छ प्रधानमन्त्री माता त्यो कहाँ तपाईँ एउटा पत्रकार थाहा कसको माता कुन मन्त्रालय माता हुन्छ गृह मन्त्रालय माता थियो पहिला राष्ट्रिय अनुसन्धान आयोग कसको मातामा लग्यो प्रधानमन्त्रीको माता अब देशको राज्य संयन्त्र भनेको शक्ति पृथकीकरण भनेको एउटाले अर्काको उसमा हस्तक्षेप नगरेर अथवा एउटा व्यक्तिले दुईटाभन्दा एकभन्दा बढी चाहिँ जिम्मेवारी नलिने न्यायालय पनि आफ्नो पकडमा अनि यता चाहिँ के अरे प्रहरी प्रशासन पनि आफ्नो पकडमा त्यो छैन अनि सिंह अब तपाईँले मलाई प्रमाण जुटाउँदै छु अरे नेपाल प्रहरीले अहिलेको नेपाल प्रहरी देशका कानुन मन्त्रालय अन्तर्गत रहने महानिर्देशक के अरे केपी ओली प्रधानमन्त्रीले किन लियो राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीले किन लियो अख्तियार दुरुपयोग अनुसन्धान आफ्नो मातामा किन ल्यायो अब यसको पछाडिको राजनीतिक उद्देश्य के भन्दाखेरि राज्यलाई अपराधीकरण गर्न उसलाई सहज हुने होइन गलत उहाँको विचार यो त्यसकारणले मैले तपाईँ जस्तो युवाले कसरी म भनिदिन्छु बोल्नु पर्यो कसरी गलत देशको चाहिँ संवैधानिक जो चाहिँ अङ्गहरू जो चाहिँ स्वतन्त्र छ आफैमा स्वतन्त्र छ आफ्नै चाहिँ छवि छ होइन अख्तियार अनुसन्धानको आफ्नै खाले हिस्ट्री छ ऊ कुनै पनि के अरे सङ्गठन कुनै पनि प्रधानमन्त्रीबाट गाइड हुँदैन ऊ भनेको निष्पक्ष संस्था हो क्या निष्पक्ष संस्थालाई बदनाम गर्नु हामी अलोकतन्त्रवादी हौँ देशको मूलको हिस्सा नै भनौँ नि त त्यसो भए होइन त्यसो भए ल ठिक छ सुन्नुहोस् हामी तपाईँ आगामी दिनमा राजनीतिक व्याख्या गर्नु मैले तपाईँले अब माननीय के अरे सर्वोच्च अदालतका के अरे अधिवक्ताहरू पनि अब के अरे केपीको अन्डरमा भए अरे होइन अब के अरे अख्तियार अनुसन्धानका आयोगहरू पनि केपी ओली अन्डर भए अनि प्रहरी प्रशासन पनि केपी ओली भए अन्डर भए यो चाहिँ चाहिने नचाहिने आरोप लगाएर यो मुलुकको समृद्धि त्यसो भए यी निकायहरू तपाईँ प्रमाण ल्याउनुहोस् के स्वतन्त्र छ नेपाल प्रहरी अख्तियार तपाईँले भनेको जस्तै स्वतन्त्र छ तपाईँले भने हस्तक्षेप गरेको छैन तपाईँले भने किनभने आफ्नो उनीहरूको आफ्नै क्षमता छ आफ्नै बौद्धिकता छ उनीहरू म्यानरिजम डाइनामिक्स भएको संस्थाहरूलाई राजनीतिकरण गरेर नाना थरी गरेर मुलुकलाई चाहिँ दुर्घटना पार्ने तपाईँको मौखिक व्याख्याले हरेक ठाउँ राजनीतिकरण भयो अनि गर्ने के यदि सबै हाम्रा निकायहरू हाम्रो निकायहरू स्वतन्त्र न्यायालयहरू कसै यो वा त्यो भन्दा पनि निष्पक्ष ढङ्गले न्याय दिने काम अहिलेको चाहिँ एक्चुअली मैले तपाईँलाई भनेको कुरा सबै यो भयो उ भयो तपाईँ बोल्नुहोस् न त आउनुहोस् कम्पिटिसनमा ल भयो तपाईँले भने जस्तो सब स्वतन्त्र छन् मेरो त के हुनुहुन्छ तपाईँ सुन्नु मेरो कुरा सुन्नुहोस् न तपाईँ सबै स्वतन्त्र छन् भने अपहरण सम्बन्धी मुद्दा अब त्यो चाहिने त्यो डुअलिटी रोल छ त आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट छ प्रहरीले लिएन त्यो सरकारी वकिल कार्यालय त्यो मुद्दा किन लिएन अब त्यो अपहरण भएको पो लिने त नि त्यो अपहरण भयो भने कुरा निवेदन भन्नुभएको छ निज व्यक्तिले के भनेको कहिले काहीँ म अपहरण परेको हुन्छ कुनै रातबाजीमा के भने म अपहरण परेको होइन भनेको छ अब उहाँ चाहिँ जतिखेर अपहरण परेको थियो उहाँलाई जसैखेर चाहिँ एउटा त्रास र त्यो डर दिएको थियो भने जतिखेर अहिलेको चाहिँ सांसद महेश बस्नेत आइजिबी लगायतको मान्छे त्यो क्षेत्र जाँदा उहाँले म अपहरण परेको खबर किन गरेन अर्को उहाँको पिएसओहरू उहाँको फ्यामिली सहित मजाले उहाँको इन्ट्रेस्ट अनुसार काठमाडौँ आउनु भएको छ तपाईँले भने अपहरण परेन अरे तपाईँ र मलाई लकडाउनको बेलामा यहाँबाट पर जानलाई प्रहरी प्रशासनको पूर्व अनुमति बिना हामी जान पाउँदैनौँ यत्रो लकडाउनको बेलामा प्रधानमन्त्रीले बोलाएको छ भने त हुन्थ्यो नि म प्रधानमन्त्रीले बोलाएको छ भने म लकडाउन चाहिँ मैले आउन सक्दिनँ भन्दाखेरि रातारात 135 किलोमिटर लकडाउनको समय अर्काको घरभित्र पसेर उसलाई घर पनि कहाँ थाहा छैन महत्त्व एसएसपीलाई बनाएर त्यो माननीय सुरेन्द्र यादवको घर पत्ता लगाऊ भने उसलाई चाहिँ के अरे रेखदेख गर्न लगाएर अनि रातारात अर्को घरमा उठेर म अहिले जान्न म भोलि आउँछु म अहिले जनकपुर जान्दैन त्यो तपाईँ अहिले इन्ट्रेस्ट नबन्ने मिलेर गएर उहाँको स्वास्थ्य मन्त्री बन्ने मैले इन्ट्रेस्ट थियो मेरो भनाइ पार्टी नखुल्ने भएपछि आफूले पुरै दुध नुहाएको भन्ने निकायहरू त्यो पक्कै पनि सुन्नु न यी निकायहरू स्वतन्त्र छन् भने स्वतन्त्र ढङ्गले जनताले दिएको निवेदन ठिक छ त्यो भोलि मुद्दा चल्ने आधार छैन त्यो बकवास हो भने त्यो रद्दीको टोकरीमा त फाल्न पाउँछ यदि उहाँ चाहिँ न्यायको पक्षमा हुन्छ भने ल अहिलेको सरकार ल सबै राजनीतिकरण भयो अरे आगामी दिनमा त यो सरकार रहँदैन नि त रहला नरहला त्यसपछि त थाहा हुन्छ नि को अपराधी हो के हो अब अहिले उहाँले भने जस्तै अहिलेको सरकार तपाईँलाई मैले केपी ओली अन्डर छ भन्यो के कारबाही हुँदैन मलाई तर्क उत्तर दिनुहोस् त
कानुन मन्त्रालय सधैँ कानुन मन्त्रालय अन्तर्गत रहने महाधिवक्ताको कार्यालय प्रधानमन्त्रीले किन खोसेर लग्यो? खोसेको छैन, कहाँ छ परमान? अब प्रधानमन्त्रीको मातहतमा बस्ने माता देशभरिको निकायहरू त प्रधानमन्त्रीको उ त मान्नु पर्यो नि, पालन त मान्नु पर्यो नि। यस्तो तर्क देशको राष्ट्रको त्यसपछि आएर राष्ट्रको प्रमुखको कार्यकारीको भनेर सल्लाह त लिनु पर्ला नि। देशको राष्ट्रिय अनुसन्धान आयोग कुनै पनि निकायले लगेको छैन, उहाँको स्वतन्त्र निकाय। गृह मन्त्रालय अन्तर्गत रहने चाहिँ निकाय उहाँ प्रधानमन्त्री भएपछि त्यसलाई के गर्नुभयो? गृह मन्त्रालयबाट झिकेर प्रधानमन्त्री कार्यालय माथा राख्यो। अब क्याबिनेट सिस्टममा उहाँलाई चाहिँ अपराधीकरण प्रधानमन्त्री मुलुकलाई समृद्ध देशका सर्वेसर्वा हुन्छन्, सल्लाह लिनु पर्ला। त्यसमा कुनै समस्या छैन। अपराधीलाई कसरी कानुनको कडारमा देशका सर्वेसर्वा हुन्छन्, तर उसले आफूले चाह्यो भने कुनै मन्त्रालयको मन्त्रीलाई निर्देशन दिएर अनुसन्धान गर्न सक्छ। तर सबै विभागले उसको मातहतमा ल्याउनु भनेको छ। ज्ञानेन्द्र हुनु दसैँ दाइको हामी सिनियर मान्छे, उहाँको म फ्यामिलीको मान्छे हैन, उहाँको चाहिँ म फ्यामिलीको मान्छे। उहाँले भने अनुसार त हामीले मान्नु पर्यो नि त। राम्रो पक्षमा नराम्रो कुराहरूमा हामी अस्वीकार गर्न सक्छौँ, तर यो हो बाबु, यो तरिकाले हो कुरो भनेन। किनभने सिनियर मान्छे हो, उहाँको छोराहरूले उहाँको छोरीहरूले त उहाँले भने डिसिसन त मान्नु पर्यो नि त। उहाँको घरको त जिम्मेवारी मान्छे हो नि त। नचाहिने कुराहरूमा मार्नु भएन के। अनुसन्धान राष्ट्रिय अनुसन्धान आयोग भने के बच्चा हो र भने बालक हो र? प्रधानमन्त्रीले यता उता जानु भने उसको आफ्नै अनुसन्धान छ, आफ्नै योगदान छ, आफ्नै बलिदान छ, आफ्नै त्याग छ। कुनै पनि निकाय निष्पक्ष छ, स्वतन्त्र छ। उहाँ चिच्याएर नि यो पैसा तर्कै दिन यस्तो भयो तपाईँको चाहिँ नि एउटा के भइदियो भन्दाखेरि देशको नेतृत्व प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रधानमन्त्री हुने त्यो छँदै नै छ। अनि प्रहरी प्रशासन अथवा सुरक्षा निकाय हेर्ने गृह मन्त्रालय अन्तर्गतको विभाग अनुसन्धान गृह मन्त्रालय अन्तर्गतै भयो होइन। अब नेपाल प्रहरी हुँदा हुँदै गृह मन्त्रालयले नेतृत्व गर्छ भनेर गृह मन्त्रालयको कर्मचारी मान्छे पक्रिन गएर त भएन नि। त्यो गएको छैन गृह मन्त्रालयको, होइन त्यो गएको छैन भन्न खोजेको चाहिँ तरिका गृह मन्त्रालय अन्तर्गत छ भनेपछि त त्यो सिस्टममा चल्न पर्यो। सिस्टममा चलेको छ। सिस्टमभन्दा बाहिर अहिलेको सरकार एक स्टेप पनि बाहिर जानुहुन्न। किनभने सिस्टमलाई हामीले सिस्टम अध्ययन यसमा छोडिदिनु। तपाईँलाई हामीले यति तार्किक कुरा गऱ्यौँ कि अहिलेसम्मको राष्ट्रिय अनुसन्धान आयोग भनेको गृह मन्त्रालय अन्तर्गत रहने विभाग हो। त्यो मैले बुझेको छु। अहिले प्रधानमन्त्री कार्यालयमा लानु त्यो चाहिँ अपराधीकरणलाई गर्नलाई लाएन नि त दाइ। मुलुकको छ बाबा, मैले भनेको त्योले चाहिँ के देखाउँछ भने सबै अधिकार आफ्नो मुठीमा राखेर अधिनायकवादी शक्ति। अब प्रतिपक्ष सुन्नु न, प्रतिपक्ष पनि हुनुपर्ने संसदीय उसको संवैधानिक आयोगमा प्रतिपक्ष हुनुपर्ने। अब प्रतिपक्ष चाहिँ आएन भनेर उहाँलाई चाहिँ नामै हटाएर दुईजना मात्रै भयो भने यो संवैधानिक सम्पूर्ण चाहिँ के अरे नियुक्ति गर्न पाउने अधिकार उहाँले लिनुको तात्पर्य के हो भन्दाखेरि आलोचना भयो नि त होइन। यसले गर्दाखेरि एउटा राजनीतिक अस्थिरता, अधिनायकवादको विकास हुन्छ। अनि त्यसकारण सबै शक्तिलाई आफ्नो मुठीमा लिनु भनेको मतलब सर्वशक्तिमान हुनु हो। सर्वशक्तिमानले के गर्छ भन्दाखेरि अधिनायकवादी चिन्तनमानमा विकास हुन्छ होइन। म के भन्न चाहन्छु भने अहिलेको सरकार अधिनायकवादतिर चाहिँ गाइड के अरे त्यो बाटोमा लाग्दा पनि लाग्दैन। किनभने यदि अधिनायकवादी सोच र विचार छ भने नेपाली जनताले एक दिन हिसाबकिताब गर्छ। अहिलेको सरकारले देशभरिका निकायहरूलाई सम्मान गर्नुपर्छ, आफ्नो अन्डरमा राख्नुहुन्न, अपराधीकरणलाई कारबाही गर्नुपर्छ, अपराध गरेको मान्छेहरूलाई कारबाही गर्नुपर्छ, सधैँ जनताको चाहिँ पक्षमा काम गर्नुपर्छ। कुनै पनि देशका चाहिँ संवैधानिक अङ्गहरूलाई आफ्नो कठघरामा लिएर मुलुकलाई अस्थिर चाहने होइन, मुलुकलाई द्वन्द्वतिर लिने काम अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नु। पार्टीको यो चाहिँ प्रतिपक्षले लगाउने आरोप हो। यसलाई चाहिँ हामी अन्य प्रतिपक्षको छोड्नुहोस्। तपाईँकै हिजो पार्टीको स्थायी कमिटीको बैठकमा पार्टीको स्थायी कमिटीको बैठकमा पार्टीको परामर्शमा सरकार चल्नुपर्ने, पार्टीको परामर्श सरकारले नमानेको भन्ने कुरा उठेपछि केपी ओली आत्मालोचना के विषयमा गीत अब उहाँले त अब अध्यादेशको विषयमा चाहिँ पार्टीको अध्यक्ष अलि केपी ओली पार्टीको परामर्श नमान्ने, जनताको जनादेश नमान्ने, सबै के अरे मन्त्रालय अन्तर्गत विभागलाई सिधा आफ्नो चाहिँ माताहतमा खिचेर अधिनायकवादी चाहिँ चरित्र विकास भएको हुनाले पार्टीले उसलाई आत्मालोचना गर्न लगाइयो होइन। त्यो गलत हो। त्यो कसो भने स्थायी कमिटीका सदस्य हाम्रा नेकपाका साथीहरू पनि कस्तो के छन् भने अब सरकारमा नगएको नाउँमा, मन्त्री नपाएको नाउँमा केही खाले चाहिँ दुःख प्रकट गरेका छन्। त्यो स्वाभाविक रूपमा चाहिँ उनीहरूको समस्याको के अरे आफ्नो विचार हुन्छ। म त्यसलाई अन्यथा लिन चाहन्न। किनभने अहिलेको सरकारको प्रधानमन्त्री भनेको जनताको जनादेश र मतादेश विपरीत काम गर्यो भने नेपाली जनताले उहाँलाई आगामी दिनमा
त्यो किसिमको समीक्षा गरौँला। तर अहिले के हो भने अहिले हामी मुलुकलाई कसरी चाहिँ शान्ति सुरक्षा दिने, मुलुकलाई कसरी समृद्ध बनाउने, कसरी चाहिँ देशभरिका चाहिँ नागरिकहरूलाई सम्मान किसिमको त्यो किसिमको वातावरण सिर्जना गर्ने सन्दर्भमा अहिलेको प्रधानमन्त्री लाग्नुहुन्छ। अब पार्टीका उहाँको त कार्यकालै उहाँ 5 वर्ष अब 2 वर्ष लागिराख्नु भएको छ त मुलुकलाई। यो सुन्नुहोस्, आफ्नै पार्टीमा हाम्रै पार्टीमा के विवादहरू हुनसक्छ, अन्तर सङ्घर्ष हुनसक्छ, अन्तर समस्या हुन सक्छन्। त्यही अन्तर समस्याहरूलाई पनि समाधान गरेर अस्तिको चाहिँ बैठकले अब चाहिँ केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो, उहाँले नै मुलुकको विकास र समृद्धि बनाउँछ भनेर जुन खालको एउटा मिटिङ भएको छ, पक्कै पनि यो लोकतन्त्रको पक्षमा छ। देशभरिका जनसमुदायको कसरी हुन्छ केपी ओलीको 5 वर्षको एउटा मैले भने एउटा कम्युनिस्ट पार्टीभित्र भएको, सुन्नुहोस् न, एउटा कम्युनिस्ट पार्टीभित्र भएको एउटा युवा कार्यकर्ता हैन, एउटा तार्किक बहस गरेर अब तार्किक के हुने, अब तार्किक हुने के पार्टीभित्र भएको केपी ओलीलाई मैले चाहिँ गाली गरेँ, त्यो तार्किक हुने। केपी ओलीलाई मैले अहिले गर्नुपर्छ भने त्यो पार्टीभित्र भएको कमी कमजोरी, तार्किक हुँदैन। पार्टीभित्र भएको कमी कमजोरीहरूको समीक्षा गर्नुपर्छ, सस्टेसन गर्नु पर्यो, सस्टेसन गर्नु पर्यो, त्यसको चाहिँ आलोचना गर्नु पर्यो। उहाँ के भने केपी ओली 5 वर्ष प्रधानमन्त्री हुनु पर्यो, केपी ओलीले कसैलाई हराउन सक्दैन, केपी ओली चाहिँ एकदम लोकतान्त्रिक हो, केपी ओलीले देशको विकास पार्टीभित्र चाहिँ समस्याहरू नि। ल अहिले ल हामी केपी ओलीलाई ल राजीनामा दिन लगाऊ, त्यसपछिको विकल्प के त? विकल्पहरू आउला नि। अनि के विकल्प संसारको माओसेतुको विकल्प निस्क्यो होइन नि माओसेतुको विकल्प निस्किन्छ भगवान त विकल्प रहे छैन। देशको ड्राइभर भनेको केपी शर्मा ओली हो, उहाँले चाहिँ मुलुकको निकास दिने हो के। तर हाम्रो पार्टीका केही साथीहरूका पनि विचार आफ्नो हरेक विचारलाई हामी सम्मान गर्ने मान्छे, हरेक नकारात्मक एनालाइसिसहरू तार्किक के विचार भएका व्यक्तित्वहरूलाई, दिग्गज व्यक्तित्वहरूलाई सम्मान गर्छौँ। तर के हो भने यो पनि भएन, ऊ पनि भएन, नेतालाई गाली गरेर देश र विकास हुन्छ उहाँले एउटा पढेको थिएँ मैले होइन, एउटा त्यो लेख थियो के, त्यो लेखमा अलिकति जोक कमजोरी छन् के अहिलेको सरकारका कमजोरी छन् दाइ, सच्याउनुपर्छ होइन, कमजोरीहरू छन् होइन, केही गलतहरू छन्, ती सच्याउनु पर्छ भन्न चाहन्छु के। एउटा टाइटल थियो के तपाईँ यहाँ सुन्नुहोस् होइन, परिपक्व नेता के वचनको पक्का नेता भन्ने एउटा टाइटल मैले पढेको थिएँ। त्यो टाइटलमा के थियो भन्दाखेरि एउटा नेता एक ठाउँ गएर भाषण गर्यो, भोट माग्यो होइन, 5 वर्ष मलाई चाहिँ काम गर्न दिनुहोस्, मत दिनुहोस्, म यो काम गर्छु, म विकास गर्छु भनेर होइन। अनि 5 वर्षलाई चुनिएर ऊ मन्त्री पनि भयो, ऊ त्यहाँ फर्केर गएन, फेरि चुनाव आयो, ऊ त्यहाँ गयो अरे। त्यहाँ गएपछि एउटा जनताले सोध्यो अरे कि तपाईँ नेताहरू ढाँट्नुहुन्छ, बोली फेर्नुहुन्छ, 5 वर्षमा विकास गर्छु भनेको खोइ भन्दा नेताले के जवाब दिएको थियो अरे भने म कहिले पनि ढाँट्ने मान्छे होइन, हिजो 5 वर्ष अगाडि मैले जे भनेको थिएँ आज पनि त्यही भन्छु, म 5 वर्षमा यो विकास गर्छु, भोट दिनुहोस् भनेको थियो अरे। त्यो स्कुलिङ छैन, त्यो स्कुलिङ छैन, गरिराखेको छ। हेर्नुहोस्, विकासका सिद्धान्त नबुझेका साथीहरूले यो चाहिँ तर्कहीन कुरा गर्छन्, किन विकास र समृद्धि रातारात हुने चिज होइन के, टाइम लाग्छ नि त। म अमूर्त विकासको कुरा गर्दिनँ, केपी ओलीको असाध्यै लोकप्रिय चर्चित 3टा विकास आम नेपाली जनताको कानमा सुनेको, टिभीमा रेडियोमा आएको, तपाईँहरूको घर घरमा ग्यास हुन्छन्, तपाईँले केही गर्नु पर्दैन, लाइन लाग्नु पर्दैन, भर मिटर खोलेपछि गन पैसा तिनै आयो। ती सपनाहरू पुरा हुन्छ। सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँलाई उहाँले समय अवधि पनि दिनुभएको छ पत्रकारसँग, अबको 2 वर्षमा यो भएन भने तपाईँ फेरि एक क्यामेरा लिएर मेरोमा आउनु होइन। त्यसपछि पानी जाँचको कुरा गर्नुभयो। अब त्यो चतरा नहरमा चलेको स्टिम बोर्डलाई पानी जाँच भन्नुहुन्छ भने त मेरो केही पनि छैन। त्यसपछि आएर उहाँले रेलको सपना बाँड्नुभयो। अब रेलको सपना अहिले आएर हामीले चाइनिजसँग सोद्धाखेरि 57 किलोमिटर नेपालप्रति, 500 किलोमिटर चीनमा, त्यसको लगानी यति खर्ब छन् कि त्यो लगानी उठाउनलाई नेपाललाई अर्को चाहिँ 200 वर्ष चीनको चाहिँ के भन्छ ऋणी भएर बस्नुपर्ने हुन्छ। अब चीनबाट त लो खासाको व्यापारको सामान आउला रे, नेपालबाट चाहिँ चीनमा के पठाउनु, ढुङ्गा हालेर पठाउने। त्यसकारणले कल्पना, विकासको कल्पना, समृद्धिको कल्पना गर्दाखेरि नेपालको वस्तुस्थिति अब आफ्नो 80 लाख युवा खाडी मुलुकमा पठाएर जनै बसिरहेछ, अनि त्यो खाडी मुलुकका युवाहरूलाई नेपालमा स्थापित गराउने योजना, विकासको योजना नभएसम्म भुत्रोको समृद्धि हुन्छ। 51% महिलाहरूलाई नानी उत्पादन गर्ने चाहिँ साधनको रूपमा प्रयोग गर्ने
घरको जुन चुलो चाहिँ सफा गर्नेको रूपमा प्रयोग हुने राज्य सत्ता निर्माणमा उसलाई चाहिँ इन्भल्भ गर्ने एउटा योजना नल्याएसम्म यो देशमा चाहिँ के अरे लैङ्गिक चाहिँ स्वतन्त्रको चाहिँ मात्रै नारा दिएर हुन्छ। मैले के भन्छु भने 51% महिलाहरू अधिकारविहीन राज्य निर्माणमा उसको प्रतित्वविहीन अवस्थामा छ। देशको राष्ट्रपति त अहिले महिला मैले भने तपाईँको समय केपीको समृद्धिको योजनाभित्र मुखले मात्र समृद्धि भएन नि। समृद्धि त कसको लागि भन्दा नेपालको लागि अनि नेपालीको लागि। नेपालको लागि भनेको त्यो केपीको समृद्धि सगरमाथाको जुन फेदीमा बस्ने त्यो भोटे शेर्पादेखि लिएर तल चाहिँ के अरे तराईमा बस्ने चाहिँ माथि भोजपुरी थारू मधेससम्म पुग्नु पऱ्यो नि। त्यो समृद्धि त कुनै जाति समुदायलाई मात्रै सीमित भएर त भएन। त्यही कारण मैले भन्छु 80 लाख विदेशमा रहेको युवाहरूलाई कसरी नेपालमा स्थापित गराउने भन्ने कल्पना नगरिकन मुख्य समृद्धि भनेर हुन्छ। केपी ओलीले त्यस्तो योजना के ल्याएको छ 80 लाख नेपालीले फर्काउनु। अब कोरोना लागेर यहाँ नेपालमा आउँछ त डङ्गा लिएर तपाईँको केपी ओलीको नाक फुटाउनु बेर्छ नि त्यो युवाहरूले सिंहदरबार गेरेर। एउटा कुरा 51% महिलालाई उसको राज्य सत्तामा उसको प्रतित्व बनाउने कुरा, नीति निर्माण प्रतित्व बनाउने कुरा, विकास निर्माणमा सहभागी बनाउने कुरामा कल्पना गर्दैन। अनि कहाँबाट महिलाको अनि 1 करोड चान्चुन्छ नेपालका आदिवासी जनजातिहरू छन्। अनि त्यो आदिवासी जनजातिहरूले विकासको स्ट्रिममा मुद्दा अब जातिवादी कुरा गर्यो भन्छ। आखिरी विकास त जातिगत रूपमा त जानु पर्यो नि। त्यो विकास भन्ने बित्तिकै दलितले के पाउँछ, महिलाले के पाउँछ, मधेसी मुस्लिमले के पाउँछ सोध्छ नि, सोध्दैन उनीहरू पनि आफ्नो एङ्गलबाट सोध्छ नि। अब किन जात कुरा नीति निर्माण प्रतित्व बनाउने कुरा, विकास निर्माणमा सहभागी बनाउने कुरामा कल्पना गर्दैन। अनि कहाँबाट महिलाको अनि 1 करोड चान्चुन्छ नेपालका आदिवासी जनजातिहरू छन्। अनि त्यो आदिवासी जनजातिहरूले विकासको स्ट्रिममा मुद्दा अब जातिवादी कुरा गर्यो भन्छ। आखिरी विकास त जातिगत रूपमा त जानु पर्यो नि। त्यो विकास भन्ने बित्तिकै दलितले के पाउँछ, महिलाले के पाउँछ, मधेसी मुस्लिमले के पाउँछ सोध्छ नि, सोध्दैन उनीहरू पनि आफ्नो एङ्गलबाट सोध्छ नि। अब कि चेतना त मान्छेको वृद्धि भएको छ। अनि त्यो उत्पीडित जाति समुदायहरूको कसरी त्यसबाट चाहिँ मुक्ति सम्भव हुन्छ, त्यो विकासको चाहिँ मूलधारमा चाहिँ तिनीहरूको प्रवेश कसरी हुन्छ भन्ने योजना नल्याउने। अनि उहिले पञ्चायतले भन्थ्यो के म देशको चौतर्फी विकास गर्छु। चौतर्फी भनेको मात्रै के किन त्यो चौतर्फी भनेको चौतर्फी चारैतिर हो। त्यो चारैतिर के जे भन्दा पनि भयो। अब यस्तो छ हो। त्यही कारण मैले के भन्छु भने अहिले हामीले यथार्थ नेपालको वस्तु म के भन्छु भने अन्तिममा है दाइ यथार्थ मैले कुरा गर्छु। अहिलेको 80 लाख युवाहरू विदेशिएका छन्, त्यो उनीहरूको रहर पनि होइन बाध्यता हो। अहिलेकै प्रधानमन्त्रीले उनीहरूको चाहिँ भित्र के अरे स्वदेशमा फर्काउने जुन खालको एउटा वातावरण सिर्जना गर्नुभएको छैन। पक्कै आगामी दिनमा चाहिँ अब नेपाल पहिला के भने हामी विकास र समृद्धिको क्षेत्रमा परिवर्तनको क्षेत्रमा हामी देशलाई मुलुकमा स्थायित्व पोलिटिक्स सँगसँगै देशलाई विकास र समृद्धि बनाउनको लागि त्यहाँको 80 लाख युवाहरू नेपालमा आएर आफ्नो देशको लागि 8 घण्टा काम गर्न तयार गर्न त्यो खालको वातावरण सिर्जना गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। अर्को कुरा के भने अहिले तुरुन्तै 80 लाख युवाहरूलाई तुरुन्तै उहाँले भने जस्तै ल्याएर मुलुकको समृद्धि र विकास हुन सक्दैन। किनभने हामी सिद्धान्त र पद्धति अनुसार हामी जान्छौँ। आगामी दिनमा उनीहरूका चाहिँ भावना, उनीहरूका पीडा र उनीहरूका दुःखलाई अहिलेको सरकारले बुझ्ने त्यो खालको चाहिँ वातावरण अहिलेको नेतृत्वले गर्छ। यदि गरेन भने मैले भनिहालेँ नि आगामी दिनमा होइन। यहाँ सुन्नुहोस् 5 टाइम छ भने एकैचोटि ल्याउन सकिन्छ भने चाइनाले आफ्नो सम्पूर्ण नागरिकहरू चाइनामा ल्याएछ, भारतले ल्याएछ। समृद्धिमा हुँदैन, टाइम लाग्छ। नेपाल भन्दा 25 वर्ष लाग्छ। 25 वर्ष लाग्छ। 25 वर्ष 5 वर्षमा पुरा होइन। 25 वर्ष केपी ओलीले मात्र होइन के 5 वर्ष केपी ओलीले भन्ने होइन के उहाँलाई ल अहिलेको सरकारले ल्याएन अरे उहाँसँग चाहिँ 80 लाख युवालाई तुरुन्त ल्याउने दुःख तुल्याउने योजना के छ ल अहिलेको सरकारले गर्न सकेन। उहाँको चाहिँ विकास योजनाहरू के हो भन्नुहोस् न। ल भन्नुहोस् न डाटा अहिले म आज यो अन्तर्वार्तामा यो बहस कार्यक्रममा म कहिले पनि पत्रकारहरूले बोलाउँदाखेरि मेरो प्रतिपक्षमा अथवा मसँग अर्को को छ म सोधिनँ। मैले सोध्छु जोसुकै भए तापनि युवा भए होस्, मभन्दा सिनियर होला, मभन्दा चाहिँ म जहिले पनि म आउँछु। धेरै साथीले मलाई भन्छ कि तपाईँ आफ्नो तह अनुसारको मान्छेसँग बहस गर्नुहुन्न भन्छ। मैले सम्झेँ जहिले पनि युवा नै भए पनि केही कुरा म उबाट सिकौँला, केही कुरा म उसलाई सिकाउँला। किन मान्छे आफै पूर्णता हुँदैन। आज पनि उहाँको नाम सुन्ने बित्तिकै म के माने एउटा म त आदिवासी जनता अभियन्ता हुँ। पार्टीभित्र भएका आदिवासी जनजाति युवाहरू चेतनशील छैनन्। अघि मैले भने राजनीतिक भाषामा त्यो दास मानसिकता भनेको त्यो नोकरै भनेको चाहिँ होइन के
भनेको मतलब खालि माथिबाट अराएको कुरा गर्ने, त्यसको चाहिँ पुरै नबुझिकन एकदम ब्लाइन्ड जेनरल सपोर्टर, अन्धभक्त भन्छ नि त्यस्तो ढङ्गले कमसेकम उहाँलाई प्रशिक्षित गराउनु हिसाबले पनि म यहाँको छु। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि केपी ओलीलाई, तपाईँको सरकारले हामी के भन्यौँ भन्दाखेरि यत्रो महामारी छ, महामारीको प्रभावलाई न्यूनीकरण गर्न नै हाम्रो लागि चाहिँ ठुलो पहाड हो। यो एउटा चाहिँ सरकारी सत्तापक्षले मात्रै गरेर हुने कुरा पनि भएन, यसमा त सबैजना सहभागिता चाहियो नि। त्यस कारणले एउटा सर्वदलीय संयन्त्र निर्माण गरौँ, रोकथाममा पनि सबै पार्टी संलग्न भएको सर्वदलीय संयन्त्र प्रयोग गर्दाखेरि प्रभावकारी हुने भयो नि त। किन जनता त एमाले भोट हालेको पनि छन्, काङ्ग्रेसले भोट हालेका पनि छन्, समाजवादी पार्टी जनता समाजवादी पार्टीले भोट हालेका छन्, राप्रपाले पार्टीले भोट हालेका छन् होइन। अब अहिले चाहिँ राहत वितरण गरेको छ, पार्टीका कार्यकर्ताले मात्रै पायो भने गुनासो आएको छ। जसले उसले भोट हालेन उसलाई त 100मा फर्म भरेर चाहिँ 2 गडा चामल पनि पाएन भने मैले वितरण गरेको छु, मैले निष्पक्ष ढङ्गले त्यसका सुन मैले पनि 3000 बाँडेको छु के त। 3000मा अब त्यो सुन मैले भन्दा त्यस्तो त मैले पनि बाँडे होला, तपाईँले बाँडे होला। मानिसको गुनासो त्यहाँ रहने भएकोले त्यो गुनासो निमाट्यान्न पार्ने भनेको एउटा सर्वदलीय संयन्त्र सबभन्दा जटिल प्रस्ताव राख्नु भएको थियो नि। हो होइन, अब सबभन्दा जटिल के भन्नुहोस् न, 80 लाख खाडी मुलुकमा भएका नेपाली युवाहरूलाई त्यहाँको विश्वजन्य अर्थतन्त्रमा जुन ह्रास आयो त्यसको कारण त्यहाँको उद्योग धन्दा अब नराख्ने भनेर कन्फर्म भइसक्यो। अब तपाईँलाई फर्किनुपर्छ, लकडाउन खोल्ने बित्तिकै तपाईँ जानुपर्छ भनिसक्यो। नेपाल सरकारलाई त्यो युवाहरूलाई खपत गर्ने अहिलेसम्म कुनै स्किम तयारी पारेको छैन। त्यस कारण स्किमले तयारी पार्नु पर्यो नि। कृषि उद्योगमा चाहिँ उहाँलाई चाहिँ लगानी गर्ने हो कि, पर्यटन विकासमा उसमा लगानी गर्ने हो कि, नेपालको उद्योग धन्दामा लगानी गर्ने हो कि, अथवा सरकारले चाहिँ एकदम के अरे उसले जति भनौँ न उसले 2 लाख लगानी गर्छ भने सरकारले अर्को त्यसको चाहिँ 3 गुणा 6 लाख लगानी गरेर चाहिँ स्वरोजगार चाहिँ उद्योगहरू सञ्चालन गर्ने एउटा योजना त बनाउनु पर्यो नि। त्यही कारण मैले भने नि भोलि आपद विपद आइसकेपछि होइन, अङ्ग्रेजी भन्छ नि प्रोएक्टिभ भन्छ कि, कुनै समस्या आउनुभन्दा अगाडि नै पूर्व तयारी चाहिँ हुनु पर्यो क्या। त्यही कारण यस्तो कुरामा हामीले के भने केपी ओलीलाई मात्रै हामी आरोप नगरौँ होइन। त्यही कारण हामी सबै सर्वदलीय संयन्त्र निर्माण गरेर अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो। त्यही कारण म जहिले पनि यस्तो अन्तर्वार्तामा धेरै पटक चाहिँ जुनियर साथीभाइ मेरै एउटा इच्छा के भन्दाखेरि जुनियरहरूको पनि नयाँ नयाँ कुराहरू सुन्न सकिन्छ, उनीहरूका चाहिँ मनोविज्ञानहरू होइन उसको चाहिँ क्षमताहरूको चाहिँ हामीले पनि अनुभूति गर्न सकिन्छ। अब भएन उसले जानेको छैन अल्लाहले चाहिँ पन छ भने उहाँलाई पनि म अब एउटा खरेको चाहिँ अनुभव उहाँहरूसँग चाहिँ म दिन सक्छु भन्ने भावनाले मैले सोधेँ तपाईँलाई मलाई अन्तर्वादी मेरो पक्षमा को छ, म के विषयमा मैले कहिले पनि सोधिनँ। म आउँछु तपाईँले निम्तो गरेर म आउँछु। त्यही कारण आज म आएँ, तर मैले चाहिँ तपाईँ सबलाई मेरो अनुरोध छ कि पार्टीभित्र हामी कार्यकर्ता छौँ, पार्टीभित्र पनि हामीले सबै कुरालाई असाध्यै चाहिँ फरक ढङ्गले हामीले सोच्नुपर्छ है। हामीले अन्धभक्त भएर चाहिँ त्यो के अरे किङ मिदास जस्तो अब राजाले बोल्यो होइन, नाङ्गै छ कुन होइन, अब राजाले सोध्यो ए मेरो लुगा कस्तो, मेरो लुगा कस्तो लाग्छ भन्दाखेरि अब राजा नाङ्गै छ भनौँ भने तरवारले मार्ला भने चिन्ता, जसलाई सोध्यो भने हजुरको मेरो कुरा सुन्नु न, हजुरको ड्रेस कस्तो राम्रो छ, कति राम्रो पोसाक लगाइबक्सेको भनेर प्रशंसा गर्छ। त्यो दिन गइसक्यो। पछि एउटा गरिबले राजा त नाङ्गै भनेर उसले आकर्षण के भने हजुर त के लुगा लगाएको छैन भनेर चाहिँ भन्दाखेरि त्यही कारणले नाङ्गेको प्रधानमन्त्रीलाई नाङ्गेको नेताहरूलाई लुगा लगाइबक्सेको छ भन्ने खालको कार्यकर्ता चाहिँ तपाईँ हामी चाहिँ त्यस्तो छैनौँ। दाइको विचारलाई म अत्यन्तै सम्मान गर्छु, रेस्पेक्ट गर्छु। तर के भने मुलुकको युवाहरूको चाहिँ अब यो देशको के अरे नेतृत्व हुने युवाले पनि लिनुपर्छ। म त्यो भन्न चाहन्छु भने के त्यो भन्न चाहन्छु। अरू कुरा के भन्न चाहन्छु भने हामी भनेको परिवर्तनको सम्भाव हो। हामी कुनै पनि पार्टीको अन्धभक्त भन्दा पनि हामीले के भने तत्काल मैले अरूको त गुणगान गाएको छ नि त, केपी ओलीको बाहेक अहिले तत्काल विकल्प के गर्नु सम्भाव मैले त्यो हो के मैले के भने सम्भाग भनेको बोक्ने हो नि त होइन नि, बोक्ने मात्र होइन नि दाइ, गर्ने हामीले गरिरहेको सुन्न त्यो उहिलेको जमानाको नेता हो के उहिले कम्युनिस्टले चाहिँ सभाको नेतृत्व गर्थ्यो त्यो नारा। अब सम्भाग होइन, युवा भनेको अहिलेको वर्तमानको नेतृत्व भन्नुपर्छ तपाईँले, होइन नि त नेतृत्व गर्नुपर्छ युवाले, जनजातिले पनि नेतृत्व गर्नुपर्छ। अहिलेको अबको नेतृत्व भनेको युवाले नै हो, जनजातिले भन्दा पनि कुनै कास्टिजम भन्दा पनि नेतृत्व युवाले गर्नु। अब फेरि तपाईँ फेरि मैले भने तपाईँ फेरि अन्धभक्त,
तपाईलाई आफू मगर हुँ भन्नलाई तपाईलाई लाज लाग्छ? म त छेत्री थापा हो, थका मगर हो। तपाईले थापै भन्नलाई तपाईलाई लाज लाग्छ? म छेत्री, मलाई तपाईलाई लाग्छ? म त थापा हो। हो, तपाईँ थापा भन्नले के को जातिवादी हो? तपाईँ आफ्नो जन्मँदाखेरि पाएको पहिचानलाई तपाईँ मेटाउनु म त्यो पक्षमा छैन। हैन? त्यसो भन्नु म पुरुष भन्न थाल्नु सकेले? होइन नि, म मङ्गल थापा हो। किन बेकारमा तपाईँ थापा पुरुष भन्नु? अनि म यो देशको म मङ्गल पुरुष भन्नुस्, म मङ्गल नेपाली भन्न थाल्नु सकेले? किन थापाले बुझ्नु बेकार? दाइले भनेको राम्रो छ, उहाँले भने जस्तै जानु पर्छ। यस्तो संकीर्ण विचारले उहाँको भने अनुरूप अहिलेको सरकारले पनि जानुपर्छ, किनभने उहाँको विचार अत्यन्तै अमूल्य छ, देशको लागि छ होइन, विकासको लागि छ। तर के भन्न चाहन्छु भने अब हामी कुनै जातिवादको नाउँमा म बामन म ठगेर उहाँको नाममा चाहिँ आज मङ्गल के नेपाली मङ्गल पुरुष लेखिदिनु होइन नि, थापा भन्ने नलेखिदिनु। त्यही त तपाईँ त जातिवादी हो, तपाईँ थापा लेख्नु जातिवादी हो होइन होइन हैन? तपाईको के लेख्नु पर्यो भन्दा मङ्गल पुरुष नेपाली। तपाईले भने ठिक छ त, मैले भने तपाईँ जस्तो तपाईले चाहे त्यति हो हैन, दूरदर्शी नेता बौद्धिक नेता चाहिन्छ यो देशको लागि अपरिहार्य छ। सहमति र सहकार्य निकास हो। हामी आङ्काङ्काजी दाइबाट पनि लेसन सिक्ने हो, मैले पर्सनली भन्ने कुनै चाहिँ एउटा कुनै त्यो एउटा हाम्रो पार्टीको शत्रु भयो भने उहाँबाट पनि हामी के गर्ने हो, लेसन सिक्ने हो। मैले मेरो सन्दर्भ होइन नि, उहाँ त मेरो आदरणीय व्यक्तित्व हो, म रेस्पेक्ट गर्छु, उहाँको छोराछोरीको मान्छे, म त उहाँलाई हार्दिक नमन पनि गर्न चाहन्छु। उहाँको विचार अत्यन्तै राम्रो छ, उहाँको चाहिँ विचार सहितको सहमति र राम्रो छ, मान्छु। उहाँको विचारलाई लिएर सहमति र सहकार्य गरेर अहिलेको नेतृत्वले अगाडि बढ्नुपर्छ, म त्यही भन्न चाहन्छु। किनभने उहाँ पनि नेता हो होइन। हामी एकदम बहस अझै बाँकी थियो, विषयवस्तु कति पनि सकिन्न होइन। आजको लागि समय दिनुभयो दुवैजनालाई धन्यवाद। थ्याङ्क यू, धन्यवाद। समसामयिक राजनीतिक सन्दर्भमा अझै हाम्रो मङ्गल भाइ जस्तो युवा एकदम जोसिलो युवाहरूसँग बहस गर्न पाइयो, मलाई एकदम सौभाग्यशाली ठानेको छु। तर एउटा अन्तमा फेरि पनि म यो अन्तर्वार्ता हेर्नु नै लाखौँ लाख युवाहरू हुन्छ होइन। तपाईँहरू कुनै पार्टीको झोले कार्यकर्ता मात्र होइन, यो देश निर्माण गर्ने तपाईँहरू नै हो। किन भन्दाखेरि हाम्रा 80 लाख युवाहरू नै त्यो हुन् जसले मलेसिया बनाइराखेका छ, जसले कतार बनाइराखेको छ, जसले बहराइनलाई हरियाली देश बनाएको छ। त्यस कारणले त्यो युवाहरूले अब कसैको कुनै पार्टीको माध्यम बन्न हुन आफै नै त्यो शक्तिमा आउनको लागि परिकल्पना गर्नुपर्छ। त्यस कारणले अन्धभक्त अघि नै मैले भने राजा नाङ्गो हुँदा हुँदा पनि हो राजाले नाङ्गो भन्यो भने मेरो गर्दन छिल्ला भनेर सरकार भन्ने खालको त्यो अन्धभक्तबाट तपाईँ मुक्त रहनु, सबै त्यो भयबाट मुक्त रहनुहोस् र यो देश युवाले चलाउनुपर्छ भन्ने जो जानकारी साथ अगाडि आउनुहोस्। यही मेरो शुभकामना छ। धन्यवाद।